एशियन क्रिकेट काउन्सिल आईसीसी को अन्डरको जसले नेपालहरुलाई हेर्छ नि त एएफसी भन्ने जस्तो फुटबलको सो एसीसी को हामी चाहिँ अब एशिया कप चाहिँ त्यहाँबाट क्वालिफाई भयो के अनि अब इन्डियासँग खेल्छ हामी चाहिँ ग्रुप चाहिँ इन्डिया र पाकिस्तानको ग्रुपमा पर्यो के शिट बवाल हो नि ब्रो अम्बो रोहित हाम्रो अहिलेको क्याप्टेन रोहित पौडेलको फेभरेट प्लेयर चाहिँ रोहित शर्मा रे के न हिल बी डुइङ द टस विथ रोहित शर्मा म्यान I hope he has an edge, though he's not like starstruck type something. I think mental edge the science. Our coach ko tyo ramro ho ni. He is very mentally player la develop garne coach ke because he knows keda harma technique talent cha. Technique ta aliali sudhar dine ho ki kinani national team ma kheleko player ko kati ke sudhar chho ke chhan ta tyatike ta team ma parya haina ni ta. Team ta dami cha hamro ke chahyo tyo euta क्लियर फ्रेम अफ माइन्ड एउटा डिरेक्सन एउटा ड्राइभ एउटा मोटिभेसन चाहिएको थियो इन्डिया र पाकिस्तानसँग त गाह्रो हुने हो गाह्रो हुन्छ बट के अरे अर्जेन्टिनालाई साउदी अरेबियाले जित्दा हैन त के पनि हुन सक्छ के ब्रो के पनि हुन सक्छ के म चाहिँ त्यो बिलिफमा छु है है Turn that shit up Turn that shit up Turn that shit up अनि बोल्नु बोली त रासो यता पनि बोली उता पनि बोली म मोस्ट भन्ने हो त्यसको लो छ त अंग्रेजीमा बासोस गरेछु एपिसोड 131 वाओ म कहिले पुग्ने हाम्रो 30 सुनला यार हामी त हप्तामा एउटा म्याक्स हैन dude, welcome man to Guff Guff Pass. Thank you, bro. 131. We have Mr. Avas Gimire. Thank you. All the way from Colors of the Game. Please call me Gunner. Colors of the Game is your Oilego. That's where we officially met. Yes. On the topic of first podcast ko bare ma ek bhandai halchu for those all sport fans, especially hamro Nepali market ko sports fans. If you want just have a genre types. I'm not only sports fan, bro. Colors of the game, ma chahi hernu tya mainly Nepal ko athlete haru from all mostly football, cricket. Sabai, sabai. And you can catch them there and get their personal story. Not just football, but from the administration and all. True. And you are a hardcore Arsenal fan. Fan भन्ने टर्म चाहिँ मलाई एकदम बेसिक लाग्छ कि आई एम अ सपोर्टर ए हैन त्यही हो अन्त वाइ आर्सेनल डुड लेट्स जस्ट स्टार्ट देयर म्यान कस्तो आर्सेनल फर दोज हु नो आर नॉट नॉर्थ लन्डन को अब ईपीएल को हैन त्यो एकदम बच्चा हुँदाखेरि 98 गोल्ड कप हेर्या हो नि त फर्स्टमा अनि के याद छ भने अर्जेन्टिना एकदम मन पर्ने हैन अनि डेनिस बर्गम्यानले त्यो गोल हान्दै थियो नि एउटा त्यहाँदेखि चाहिँ ओ यो प्लेयर चाहिँ खतरा भएको थियो कि मलाई बच्चामा यत्तिकै अब ब्याटिस्टुटा चाहिँ दामी लाग्ने क्या आइकन प्लेयर लाग्थ्यो कि जिजस क्राइस्ट अनि त्यो देखेँ अनि त्यसपछि फेरि त्यही वर्ल्ड कपमा थ्योरी अन्य पनि देखाएको थिएँ अनि पछि अब थ्याङ्कफुली अब घरमा प्रिभिलेज थियो केबल सेबल थियो होइन अनि इपिएल आउँथ्यो अनि त्यो बेला चाहिँ युनाइटेड लिभरपुल मात्रै हेर्ने कि साथीले गरेर फुटबलमा चाहिँ त्यसरी गएको अनि हेर्दा हेर्दै अनि आर्सन वेङ्गर भन्यो अनि त्यो भन्ने स्पोर्ट्स सेन्टर भन्ने आउँथ्यो नि एसपिएनमा एउटा पहिला अनि आर्सनल चाहिँ इन्भिन्सिबल भयो भन्दा त्यो सिजन चाहिँ फाटाफुटा हेरेको थिएँ कि गेम आयो भने त बच्चैदेखि नछोड्ने बानी कि मेरो क्रिकेट र फुटबल अनि त्यहीँदेखि आर्सनल फलको चाहिँ हेर्न थालेँ अनि त्यसपछि फिफामा पनि आर्सनल लिएर खेल्ने झन् प्लेयरहरू पनि चिनियो होइन अनि झन् त्यो 2003-04 सिजनमा त्यो युनाइटेडसँग एन्टी भएको पनि त्यहीबाट हो कि म युनाइटेड चाहिँ आर्सनल फलो गर्नु अगाडि युनाइटेड मनपर्न छोड्या हो कि अनि त्यो ग्रेट भ्यानिस्ट रोय इन्सिडेन्ट छ नि एउटा त्यहाँदेखि चाहिँ ओहो वाइल्ड के आर्सेनल होइन त्यो पेनल्टी सेभ गरेर प्याट्रिक भिएरालाई येल्लो दिन्छ के रेड दिन्छ अनि त्यसपछि पुरै पर्यो त्यसपछि त्यो टनल फाइटहरू प्रिमियर लिगको प्राइम चाहिँ त्यो बेला हिट गरे जस्तो लाग्छ कि मलाई रोय किन र प्याट्रिक भिएरा मलाई अहिले त यति साह्रो अब त्यो फरेन प्लेयर्सहरूको इन्भेजन भइसक्यो कि लाइक वाइ बदर कलिङ इट इपिएल जस्तो भने इट्स ओन्ली त्यो मिड टियर टिम्सहरू दोज क्यानट अफोर्ड फरेन प्लेयर्सहरू खासै हुन्छ नि अहिले त अब हुनु त इपिएलमा त मिड टियर क्लब्सहरू पनि निकै पैसा कमाउन थालिसक्यो है छ नि एउटा प्लेयर बेचिदिन्छ अनि 100 मिलियन हानिदिन्छ होइन एन्ड प्लस यस्तो रहेछ नि त है फेरि इपिएलमा चाहिँ इक्वली डिस्ट्रिब्युटेड रहेछ नि त टिभी राइट्स चाहिँ हो होइन उयसमा छैन रहेछ नि त्यस्तो स्पेनिस लिगहरूमा ए द बल्क अफ द टिभीको राइट्सको पैसाहरू त्यो चाहिँ बार्सा अनि के भन्छ रियल म्याड्रिड अनि त्यसपछि अलिकति मोर टुवर्ड्स एथलेटिकोहरू रहेछ अरूहरू त त्यसपछि त डाउन हिल रहेछ त्यहाँबाट ठिकै हो अब कसले हेर्छु अब म्याड्रिड र बार्सा मात्रै त हेर्छ त्यो रेटिङ अनुसारले त्यो रहेछ तर अब इपिएलमा चाहिँ त्यही हो सबै सबै म्याच हेर्ने भएकोले गर्दा पनि होला कि इपिएलमा चाहिँ टेक्निकल चाहिँ लालिगा हो क्या यस्तो टेक्निकल छ नि ब्रो अन्त त्यो यो सिजन जित्ला जित्ला जस्तो गरेर हार्दा चाहिँ कस्तो भयो अन्त एकदम अनेस्टली भन्दाखेरि आश थिएन क्या किनभने सिटी कस्तो टिम हो मलाई थाहा छ सबैलाई थाहा छ नि त प्लस आर्सेनल डिडन्ट ह्याभ त्यो एक्सपिरियन्स्ड विनर्स के फाटाफुटा जिजस आएको थियो होइन तर वाट आर्टेटा इज ट्राइङ टु बिल्ड इज त्यो लास्ट सिजन चाहिँ देखेको हो कि होइन टप फोरको टार्गेट थियो लास्ट सिजन जसरी पनि तर टाइटलले कम्पिट हान्थ्यो कि अब कस्तोसम्म एक्सपेक्टेसन बढाइदियो भने च्याम्पियन्स लिग 6 कि 7 वर्षपछि खेल्दा पनि छँदैछ नि च्याम्पियन्स लिग तर लिग जितेन नि भन्ने छ कि अहिले कसरी स्पेन्ड गरिरहेको छ कि अब ब्याकअप गोलकिपर ल्याउनु लागिसक्यो त्यो पनि त्यो के अरे ब्रेन्टफोर्डको ल्याउनु लाग्छ 35 मिलियन कि कति रे के ऱ्याम्सडेललाई अझ ऱ्याम्सडेललाई नि कम्पिटिसन दिन लागिसक्यो कि 40 मिलियन त के हैन जस्तो भइसक्यो अहिले फुटबलमा त हामी त्यो पहिलादेखि हेरे भएर होला क्या ग्रो हुँदै आयो नि त अब याद छ टोरेज 45 कि कति मिलियनमा सिटी चेल्सी जाँदाखेरि लोमा 45 मिलियन अति भएन जस्तो लाग्थ्यो अहिले ट्रान्सफर थिएन इङ्ग्लिस प्रिमियर लिग बिप त्यसलाई त प्रेसर भयो थियो नि त्यति बेला फोल्ड भयो थियो नि ब्रो प्रेसरमा तर के भन्छ च्याम्पियन्स लिगमा अन्त त्यो हाफ लाइनबाट गोल हाल्थ्यो त्यो 45 मिलियन उसले ब्याक ल्यायो त्यो एउटा गोलले गरेर त्यो पनि बार्सासँग ब्रो ढुक्दिरहेको क्या च्याम्पियन्स लिगै जित्यो नि त्यो ढुक्की होल पार्क द बस हानेर च्याम्पियन्स लिग जिताइदियो डि म्याटियोले जिम्मेरे यो आएर चाहिँ जितेको सोच न अब त्यो एबिबी चाहिँ स्याक हुइदिन्छ त्यही भने वर्स्ट सिजनमा यिनीहरूले जहिले पनि राम्रो गरेछ क्या त्यो जोजे एल्डो टाइपको मान्छे हैन डि म्याटियो भन्ने जोजे एल्डो टाइपको एक्स चेल्सी प्लेयरै रहेछ नि पनि आजकल त कहाँ छ त्यो बिचारा खुसी सक्यो होला त्यसलाई बिगेस्ट अचिभमेन्ट नि यार च्याम्पियन्स लिग मेडल छ यार घरमा के चाहियो यार आर्सेन वेङ्गरको चाहिँ के छ हौ खास मान्छेहरूले चाहिँ किन आर्सेन वेङ्गर म त अब त्यो इन्भिन्सिबल्स पछि त खासै त उसले त उसको त नाम पनि झन्डै अन्त क्लबकै नाम रहेछ यस्तो हो कि त्यो अब बिङ एन आर्सेनल सपोर्टर म धेरै बढी पढिन्छ नि त आफ्नो क्लबको प्लस मैले एकचोटि कलेजमा साइकोलोजीमा चाहिँ हामीलाई आफ्नो फेभरेट पर्सनालिटीको बारे प्रेजेन्टेसन दिए भनेको थिएँ कि अनि मैले चाहिँ आर्सेन वेङ्गर छाने कि अनि मभन्दा अगाडि एउटा केटी थियो आइ एम गोइङ टु टक अबाउट महात्मा गान्धी भन्यो 2-3 लाइन भनेर स्लाइड खोलेर 2-3 लाइन भनेर सकाइदियो है लाभास तेरो पालो होइन अनि त्यो बेला गरेको रिसर्चमा चाहिँ मैले भिडियोहरू हेरेको छु अहिले युट्युबमा एउटा छ कि हाउ द एमिरेट्स वाज बिल्ड भनेर आफ्टर इन्भेन्सिबल्स त्यो टाइमसम्म वेङ्गरले के बुझिसकेको थियो अरे भने ऊ चाहिँ एउटा इकोनोमिक्समा नि गोल्ड मेडलिस्ट हो अनि इलेक्ट्रिकल इन्जिनियर पनि हो क्या अनि उसले चाहिँ के बुझाएर रहेछ भने अब फ्युचरमा चाहिँ देयर विल बी क्लब्स जसले चाहिँ म्यासिभ इन्भेस्ट गर्छ द वे चेल्सी वे डुइङ चेल्सी त स्टार्टर्स हो नि त पिएससी सिएससी सबैलाई सुरु गरे चेल्सी खास ओनर चाहिँ को हो यो चाहिँ खास एउटा फाउन्डेसन ओन टिम हो कि तर अहिले चाहिँ मेजोरिटी सेयर चाहिँ यो क्रोङ्के फ्यामिलीसँग छ जो चाहिँ युएसको वान अफ द वर्ल्डकै वर्ल्ड स्पोर्ट्सको वान अफ द बिगेस्ट बिजनेस हाउस हो कि युएस र त्यो ओइल मनी चाहिँ टन्नै इन्भेस्टमेन्ट रहेछ युएसको पनि टन्नै ओनर रहेछ ग्लेजर्स सबै अमेरिकन लिभरपुलको पनि बोस्टन रेड सक्सवालाहरू होइन त्यही हो अनि आर्सेन वेङ्गरको अनि उसले चाहिँ के रहेछ नि अब स्टेडियम बनाउनुपर्छ स्टेट अफ दि आर्ट एउटा ट्रेनिङ चाहियो भनेर गएर किन हाइब्रिड चाहिँ अब हिस्टोरिक भए पनि सानो भयो जलेको पनि थियो कि होइन त्यस्तो कि फायरहरू पनि भएको थिएन त्यसमा हाइब्रिडमा होइन होइन अनि अहिलेको ग्राउन्डको खास नाम चाहिँ एसबर्टन ग्रुभ हुनुपर्ने हो अरे कि त्यो डम्पिङ साइटलाई पुरै उ गरेर बनाएको हो कि अनि 5 वटा ब्याङ्कले फाइनेन्स गरे अरे 5वटा ब्याङ्कको क्लज के हो भने बाई द एन्ड अफ लोन स्पेल लोन तिमीहरूको नसकिन्जेलसम्म आर्सेन वेङ्गरले छोड्नु हुँदैन भनेर के अनि त्यसपछि त्यो मान्छेले जे गरिदियो होइन उसले चाहिँ भनेको थियो अरे कि क्लबमा पहिले अब हामी टाइटललाई जाँदैन विल बिल्ड द टिम होइन अबको 5-10 इयर्समा यसरी बिल्ड गर्ने हो कि स्टेडियम बनाउने अब स्टेडियम बनाउँदाखेरि पैसा छैन प्लेयरलाई दिन पाउँदैन कस्तो कस्तो प्लेयर खेलाइदियो यार त्यो एडवार्डो हामीले अस्ति कुरा आएको थियो नि अनि डेनिल्सन होइन चम्याक यार कस्तो कस्तो प्लेयर ल्याएर खेलाइदियो यार तर डियाबी त घाइते भएर हो कि नत्र नेक्स्ट प्याट्रिक भिएरा हुन्थ्यो राम्रो थियो यार अनि गरिदियो जोस् धान्दियो च्याम्पियन्स लिगमा I think Shamak, Maroon Shamak गरेर I think कपाल पनि लिख्छ भनेर त्यसको फेरि च्याम्पियन्स लीगबाट खतरा रेकर्ड थियो के कति वटा गेममा कन्सेक्युटिभ गोल के गरेको छ के त्यसको अनि अब बेन्टनरलाई त जस्तो दामी खेलाइदिन्थ्यो चप्टो त कोच जस्तो लाग्छ के त्यही हो अनि उले गरे पछि चाहिँ फर्गसनले फ्लेचरलाई खेलाइदिएको जस्तो फर्गसनले त कोकोलाई खेलाएन यार त्यो भ्यालेन्सियालाई विकेन्डबाट ल्याएर विङबाट लुम क्रस नलाएर बा त्यसको One trick pony there, Valencia. Oni. Ashley Young pony tele lago the. Ashley Young pony. Ashley Oni. Ashley Young. Pila bada lago. Ashley Young yo. Ham phala garthe. Focus on goza tele se target garre pasi se kati orda player se pachi bhavani le se le se. Like Berbatov pahila dekhin target garre na na paaya. To ramro signing oni Berbatov. Pahila dekhin target garre ani telai. Robin Van Persie ki Berbatov. Oh, no one can beat Van Persie. Van Persie ki Berbatov bani. Van Persie is a clinical finish. Berbatov is a lazy fox in the box ke. Touch se tara best one of the best. Tele एउटा त्यो Man U सँग गेम खेलेको अहिले चाहिँ म्याचको टटनम मा हुँदाखेरि अर्को लालेको I don't know. हैन न Man U सँग Man U हुँदा चाहिँ 5 हाने हो कि के हो? Man U लिभरपुल सँग 4 गोल एउटा ब्याक भोली न हाने थियो म 5 हो 5 गोल हानेको दुई तीनटा मात्र प्लेयर छ अहिले त 4 लिभरपुल सँग हैन हो क्या हो लिभरपुल सँग रेना किपर त्यो लिभरपुलको टिमहरु खासमा औडै हुँदैन बिचबिचमा त्यो बिचमा त कस्तो ट्रान्जिसनमा लस्ट भयो नि तिनीहरु है नाम सुन्दै अब त्यो बोरोनिन भन्ने एउटा स्ट्राइकर थियो औडै औडेको कोचहरु आको थियो नि के त्यो केनी डाग्लिसहरु नै ब्याकहरु आएर टाइप्स प्लेयरहरु कन्डस्टै थियो के गरेको त्यो बेला मैले एउटा आर्टिकल पढाएको थिएँ लिभरपुल ब्याक टु योर पोइन्ट के कोचै रहेछ के लास्टमा ट्रु अब जस्तो उ पढाएको थिएँ हैन अनि कस्तो राम्रो लेखेको थियो कि त्यो लिभरपुलकै फ्यान ब्लग हुन्छ नि त्यसको थियो अनि त्यो के लेखेको थियो भने लिभरपुल बट अर्डिनरी प्लेयर्स फर एक्स्ट्राअर्डिनरी अमाउन्ट अफ मनी लेखेको थियो कि द्याट वाज द सम अफ होल लिभरपुलको त्यो ट्रान्जिसन फेज के जब त्यसपछि ऊ आइदियो नि क्लब स्टेबिलिटी ल्याइदियो क्या भिजन ल्याइदियो क्या त्यसले हैन उले पर्सनालिटी पनि दामी छ नि क्लबको पर्सनालिटी मलाई के लाग्यो थियो भने वेंगरले छोड्यो भने त्यही हुन्छ इफ ही वाज इन जर्मनी अर समवेयर एल्स त्यही आउँथ्यो के स्योर त्यही आउँथ्यो के किन उले एकचोटी डर्टमन्डमा हुँदा आर्सेनल सँग गेम पर्यो उले के भने हैन प्रेसमा आर्सेनल आई लाइक द वे दे प्ले दे आर लाइक एन ओपेरा म्युजिक प्लेइङ बट माई गेम स्टाइल इज हेभी मेटल भन्ने थियो के क्या बल स्टेटमेन्ट हो नि यार त्यो कसले भने क्लबले यस्तो दामी के युर्गन क्लब हैन ए त्यसको नाम त राफा के रे राफा बेनिटियस हाम्रो नेपालको चाहिँ के छ अहिले सिन क्लब लेभलमा भइरहेको हुन्छ ब्रो डिभिजन लेभल चाहिँ गाह्रै छ किनभने अब एक्सपोजर छैन गेम टाइमिङहरू स्टार्ट्स विथ एन्फा के अब गेम पनि कसो भने लिगको कोटा बाहिर एएफसीलाई रिपोर्ट हो नि त जे पनि दिनुपर्ने लिगको कोटा पुर्याउनु पर्यो धमाधम गेम गरिदियो अब विकडेजमा गेम भइरहेछ 3 डे यु मिस फोर ल एक हप्ता छुट्यो भने त कहाँ पुग्यो के यु हेभ लाइक कति 13, 14 टिम 7 गेम्स त यत्तिकै गइसक्यो कहाँ कोप अप गर्ने टाइमै छैन नि हैन फेरि ठाउँ पनि छैन जस्तो हामी त एसपिएन खोलेर हेऱ्यो नि बुझिन्छ नि त त्यहाँ इन्स्टामै एक खोलेर पेज हेऱ्यो भने ए यस्तो भएछ हुन्छ यहाँ छैन के ब्रोडकास्टै राम्ररी छैन ब्रोडकास्ट त ओ माई गॉड पोर रिप्ले मसिनै सुरुको 10 दिनसम्म रिप्ले नै थिएन कि मसिनै ल्याउन नसके अरे के च्यानलले हैन भनेपछि रिप्ले मसिन भन्नाले एउटा मसिन नै हुन्छ रिप्ले रिप्लेको मसिनै हुन्छ के सो यस्तो मजाको हुन्छ के अब इफ दिस इज अ ब्रोडकास्टिङ रुम एकजना रिप्लेकोमा बस्या हुन्छ एकजना छुट्टै त्यो ग्राफिक्सकोमा बस्या हुन्छ एकजना स्विचिङमा बस्या हुन्छ त्यो टक हुन्छ अनि रिप्ले अब चाहियो भने ल रिप्ले देऊ मलाई भन्छ हैन त्यही भित्र कराउँछ अनि उले चाहिँ ल 1 2 3 गो भन्छ ठ्याक्क ट्रान्जिसन र रिप्ले टक्क उले फाल्ने त्यो मिलाउने हुन्छ के सो कस्तो मजाको म्यानेजमेन्ट हुन्छ के त्यो फर आवर भ्युअर्स आई जस्ट वान्ट टु टेल देम लाइक यु आर अ स्पोर्ट्स जर्नलिस्ट बाइ डे अन्त नेपालसँग नेपालमा स्पोर्ट्स जर्नलिज्मको इन्ट्रिकेसिज के छ लाइक इफ यु कुड सो इट्स इजी अब यु क्यान लाइक स्टार्ट गर्ने भए कुनै एउटा राम्रै अर्गनाइजेसनमा इन्टर्नसिप गर्दा भयो हैन देन यु विल गेट हायर्ड समवेयर हैन अहिले त झन् के भएको छ भने लाइक हाउ वाज योर पाथ मैले त्यो मैदान फुटसल गरिरहेको थिएँ अनि मेरो फुटसलको ठ्याक्क अगाडि चाहिँ हाम्रो अमन प्रताप अधिकारी दाइ हुनुहुन्छ नि डन डिरेक्टर हैन अमन दाईको घर अब अमन दाईको दाई उपेन्द्र मानसिंह भन्दा अगाडिको नेसनल टिम गोलकिपर अजय अधिकारी अमन दाई आफ्नो बेलाको खतरा फ्रेन्ड्स खेलेको प्लेयर हो नि इन्जुरीले गयो के अनि प्लस एन्फा को त्यो बेलाको पोलिटिक्सले पनि ही डिडन्ट जस्ट क्विट फुटबल ही लाइक लेफ्ट फुटबल हो के 99 मा इंग्लिशमा कमेन्ट्री बवाल हानेर भ्याएको मान्छे हो के हैन त्यो अनि उहाँहरु चाहिँ कस्तो भने यो माइकल लड्रुप भन्ने थियो नि सन्जीको कोच माइकल लड्रुप र उसको लड्रुप ब्रदर्स हेरेर डेनमार्क फ्यान हो के The Michu भन्ने प्लेयर रे वन सीजन वन्डर त्यो इन्जर भयो नि डन्ने त्यतिखेर म फ्यान्टेसी लिग खेल्दै मिचुले हेभी पोइन्ट्स दिन्थे ए त्यो त पनि त्यो सिजन त बवाल गर्दै आयो के त्यसले तिनको एउटा पुच्चे एउटा चाहिँ राउटलेज भन्ने कमेन्ट जस्तो कुद्थ्यो आयरन ल्यान्ड टाइपको कुद्थ्यो खुट्टै नदेख्ने हाले त्यो एउटा थियो नि यस्तो ह्याक गरेर सेलिब्रेट गर्दैन डरले लाग्ने यार टिभीमा हेर्दा पनि होला के पो त्यसको नेपाली अफ्रिकन प्लेयरहरूले नेपाल बे खेल्नेहरूले पनि गरेछ कि कतिले त्यो आई थिंक लास्ट आहारा गोल्ड कप कि केमा गरे हो अनि हामीले भनेको थियो कि कमेन्टमा नेपाली फुटबलमा वा झगडा हुँदो रहेछ है म त मजाले भिडियो हेरेर हुन्छ अम्बो पाराको झगडा हो के त्यो फेरि लास्टमा चाहिँ धेरै जस्तो कमेन्ट लाइक त्यो टार्गेट चाहिँ को हुन्छ रेफ्री रेफ्रीले झगडा इन्स्टिगेट गर्दिने पाउँछ यार रेफ्री चाहिँ यताको नेपालको रेफ्री चाहिँ डिवा टाइप हुन्छ अलिकति कुनै के भयो कि अम्बो सिधै रेड कार्ड खाले हुन्छ नि हैन त्यसपछि जङ्ग त्यसपछि त होल बेन्च अन द के रे फिल्ड एक कारकलाई फ्लाइङ किक गर्दै अस्ति के भन्नुभएको त्यो एकजना रेफ्री एसेसरलाई बोलाएको थिएँ कि उहाँ चाहिँ फुटसलको रेफ्रीको हेड टाइपको हो कि पहिलाको प्लेयर पनि हो अनि फुटबल पनि गरेको हो रेफ्रिङ अनि अहिले चाहिँ फुटसलको चाहिँ मेन नेपालको हेर्नुहुन्छ कि उहाँले अनि पोखरामा फुटसल लिग भएको थियो नि त्यो बेला हामी कमेन्ट्रीले जाँदै दाइहरूसँग पार्टी सार्टी गरेको थियो कि बोलाउनु भएको थियो उहाँलाई बोलाएर कुरा गरेको थिएँ अब रेफ्रिङको पनि डिसिजन प्रब्लम छ नि त यहाँ के रहेछ भने अब उनीहरूको पनि गेम टाइम छैन नि त अब प्लेयर कति प्र्याक्टिस गरेर बसोस् कति जिम गरेर बसोस् होइन अनि रेफ्रीको पनि त्यही हो गेम भएपछि गर्ने हो अनि फिटनेस छैन प्लस बाहिरको रेफ्रीहरू ल्याएर टाइम टाइममा वर्कसपहरू यताउता दिइरहनुपर्छ के बाहिर पठाउनुपर्छ धेरैजना पाउँदैन कि त्यो चान्स त्यसले गरेर पनि गेम अलिकति इन्टेन्स भएपछि अब त्यो लाइन्सम्यानहरू पनि अब कतिको फिटनेस त्यस्तो नराम्रो पनि होइन तर नभ्याइदिने अनि बेनिफिट अफ डाउट अफ साइड उठाइदिइहालिदिने होइन त्यो प्रब्लमहरू छ कि त्यो अब भन्छ नि भित्रै उमा प्रब्लम छ होइन अहिले फेरि खै म त के देख्छु भने अहिलेसम्म जे जतिजना आयो नि नेपाली फुटबल लिड गर्नलाई एन्फामा म चाहिँ इफ मलाई दिए मैले भयो भने होइन म चाहिँ के गरिदिन्थेँ भने म चार वर्षमा इलेक्सन हुने हो त्यो 4 वर्ष यस्तो मरेर दिनरात काम गरिदिन्थेँ कि बरु मलाई के नहोस् किन अब फुटबल लभर नि त होइन के नहोस् तर फुटबल त्यो कुराले गरेर कहीँ पुगोस् पिपल विल रिमेम्बर मी फर द्याट के त्यो होस् न होइन अहिले ए डिभिजन लिगलाई मैले I still have my plans के मलाई बनाऊ भन्यो भने म एउटा थेसिस रिपोर्टै बनाइदिन सक्छु कि वाट क्यान बी डन मार्केटिङ स्टुडेन्ट हो म्यानेजमेन्ट स्टुडेन्ट हो हैन बनाइदिन सक्छु के म तर के छैन भन्दाखेरि खै भिजन भएर पनि न गरेको जस्तो देख्छ कि म चाहिँ भेरी फ्रस्ट्रेटेड एभ्रीवन इज फ्रस्ट्रेटेड अब अस्ति एकजना प्लेयर दाइ म आउँछु बोल्छु भनेर आएर गयो हैन कमल श्रेष्ठ ही वान्टेड टु स्पीक अनि इट वाज अल फ्रस्ट्रेसन जगजित श्रेष्ठ जगुदा आएर यस्तो जर्सी फालेर अब म खेल्दिनँ भनेर अस्ट्रेलियाबाट खेल्न आउँछ क्या ब्रो यार 8 लाखतिर खर्च गरेर टोटलमा आउने जाने छोरा बुढी आउँछ आफ्नै अनि यहाँ क्लबमा अब उसको इज लाइक 30 होला 30-31 अब क्लबबाट पाउँदैन त्यति धेरै पैसा हैन कति जस्तो पाउँछ लाइक फुल डिस्क्लोजर 50-70 मेबी है त्यो पनि आई डाउट पर मन्थ 4 महिनाको लिग हुने ब्रो बीचमा 1 महिना त ग्यापै हुन्छ अनि त्यो अफ सिजनमा त पाउँदैन यहाँको कन्ट्र्याक्टै प्लेयरहरूको के छ भने 4 महिना कन्ट्र्याक्ट हो क्या अनि त्यो बाहेक चाहिँ मोफसल भन्छ नि गोल्ड कपहरू त्यसमा चाहिँ अब जस्तो इफ आइम प्लेइङ फर मछिन्द्र गोल्ड कपमा मछिन्द्र एउटाले चाहिँ झापा गोल्ड कपमा मछिन्द्र गएन तर आरसिटी के अरे 3 स्टार एनआरटी गएछ भने त्यो प्लेयरलाई चाहिँ जान दिनुहुन्छ क्या खेल्न जाऊ खालको पैसा चाहिँ त्यही टिमले दिन्छ त्यही टिमले दिन्छ त्यो चाहिँ मोफसलको ओके यति गेमको यति चाहिँ पर म्याच हुन्छ पर म्याच प्याकेजमा यति लिन्छु प्लेयरलाई सोध्छ यति लिन्छु भन्छ यहाँ फेरि प्लेयरको एजेन्टको पनि चलन छैन प्लेयरले आफैले डिल गर्ने हो त्यो टेन्सन पनि प्लेयरलाई पनि भयो होइन कन्ट्र्याक्ट भनेर साइन गर्छ प्लेयरले पढ्दैन कहिले पनि होइन अनि पैसा पाउँछ टाइममा त्यो पनि अर्को प्रब्लम छ यार सबै क्लबले दिँदैन कसरी अफोर्ड गर्छ यस्तो यो अफ्रिकन प्लेयर्सहरू ल्याउन चाहिँ हाम्रो अफ्रिकन प्लेयर्सहरूको चाहिँ के छ कथा उनीहरू हेभी घुम्दिरहेको हुन्छ हो नि यस्तो रहेछ के उनीहरुलाई चाहिँ नेपाली उनीहरुको गेम स्टाइल र नेपालको फुटबल गेम स्टाइल मिल्छ रे के फिजिकल पनि छ मोर क्रसेस छ रे नेपाली फुटबलमा हैन मलाई लास्ट इयर एउटा राहुल यादव भन्ने फ्रान्समा इन्डियाको प्लेयर खेलेको थियो गोलकी उसँग चाहिँ म मेरो कुरा हुन्थ्यो के गोलकिपर मलाई गोलकी भन्ने सन्देशले क्या गाली गर्छ के अनि गोलकिपर थियो उले भन्थे के कम्पिटिटिभ छन् दाइ भैया बहुत कम्पिटिटिभ है यहाँका गेम हैन मजा आता है खेल्ने भन्थ्यो के उले अनि फिजिकल हुन्छ अनि अफ्रिकनको लागि च्यानल पनि इजी हैन कस्ट अफ लिभिङ पनि कम्पेरेटिभली त्यस्तो उनीहरुलाई युरोप भन्दा त सस्तो छ नि त नेपाल अनि बिङ अफ्रिकन प्लेयर्स दे गेट अलि बडी मनी हैन अब फेरि यहाँ नेपालमा प्रब्लम के छैन कसले कति पाउँछ थाहा हुँदैन के अञ्जन विष्टले कति पाइरहेछ आई डोन्ट नो अब अर्कोले कति पाइरा भित्रभित्र थाहा होला तर थाहा हुँदैन के आई थिंक दैट्स अल्सो मिसिङ पार्ट अफ नेपाली फुटबल के प्लेयरलाई त्यो भन्दा प्रेसर हुन्छ नि यार मान्छेले साले त 50,000 खाएर अनि यो खेल्ने भनेर कराइदिन्छ नि त माथिबाट त्यो प्रेसरै छैन के प्रब्लम छ यार नेपाली फुटबलको सैड छ के नेपाली फुटबल यो एन्फा को फेरि टाइम एन्ड अगेन स्क्यान्डलहरु देखिरा हुन्छ है एभर सिन्स द अनि अस्ति कुनै एउटा सुपर लीग जस्तो कुरा टिम सिम बनाएर ओभर नाटकहरु गर्यो कुनै के रे भएन त्यो सुपर लीग को फर्स्ट सिजन भयो फर्स्ट एडिसन लकडाउन को बेला भयो नि त युरो कप को बेला दिउँसो गान्धीको टिम सुपर लीग हुन्थ्यो खेलेको छैन हो त्यसको टिम ए हो अर्कै कुनै के एउटा गान्धी भनेपछि हाम्रो उसको हो क्या मेचिटी इलाम हो क्या हो खेल्नु सेकेन्ड एडिसनमा तीनटा टिम थप्या हो के मेचिटी इलाम अनि झापा एफसी अनि बिरगन्ज युनाइटेड हैन अनि अक्सनसम्म भयो त्यसपछि ए डिभिजन क्लबहरुले चाहिँ के अब्जेक्सन गर्यो भने अब नेपाल सुपर लीग भन्दा फ्रेन्चाइज हो नि त अब ए डिभिजनको टिमहरु त सी क्वालिदेखि खेल्दै एमा हो नि त हैन यो त स्ट्रक्चर्ड फुटबल हो एएफसी को अब 8 तारिखमा मछिन्द्र भर्सेस भुटानको पारो एफसी को हाम्रो युरोपाको क्वालिफायर्स भन्ने यस्तो गेम खेल्छ के उनीहरुले यहाँ एउटा खेल्छ यो जितेपछि नेपालले अर्को टिमसँग अन्त खेल्छ के मछिन्द्रले इफ दे विन हैन सो फर व्हाट लीग द एशियन लीग एएफसी हैन एएफसी को युरोपा लीग को गेम भन्ठान न एन्ड दिस इज द लास्ट टाइम यसपछि अब च्याम्पियन्स लीग के फर्मेटमा जान लाग्छ त्यसको अर्कै कहानी छ फेरि है मैले पनि अलिकति थाहा पाएँ अरु थाहा छैन अब इफ आई डू द कमेन्ट्री हैन व्हिच इज अलमोस्ट डन त्यो भयो भने चाहिँ अनि मेरो रिसर्च सुरु हुन्छ के अनि त्यो गेमको लागि चाहिँ के भन्ना थिए कहाँबाट सुरु गरेँ म यस्तै हुन्छ कि कहाँ हराइदिन्छ कि गफ गफ वेलकम टु गफ गफ त्यो पास गर न ब्रो त्यो के भन्छ आई थिंक वी वर टकिङ अबाउट त्यो के रे मेची के रे हाम्रो आईएसएल यस अनि अनि के अब्जेक्ट गर्यो भने पहिला एनएसएल र एन्फा को कन्ट्र्याक्टमा चाहिँ के थियो रे भने एनएसएल को टिमले पनि एएफसीहरुको टुर्नामेन्ट खेल्न पाउने पछि भन्ने खालको थियो रे के त्यसमा ए डिभिजनले अब्जेक्ट गर्यो सुरुमा देयर 8 क्लब्स हैन 11 क्लब्स तीनटा डिपार्टमेन्टल टिम बाहेक आर्मी पुलिस एपीएफ बाहेक सबैले प्रोटेस्ट गरे त्यो पछि घट्दै गर्दै 8 भयो घट्दै गर्दै 3 मा आए के मनाङ एनआरटी अनि 3 स्टार सो दे टुक द स्ट्यान्ड अनि त्यो टाइम चाहिँ लीग रोकेको रिजन के पनि थियो भने जुन सेकेन्ड एडिसन होला थियो नि इलेक्सन्स आउँदै थियो अनि कतिवटा टिमले स्पोन्सर्स पाएन के किनभने नेपालमा त जे पनि इट्स पोलिटिकल हुन्छ हैन अनि अब सबैले उता इलेक्सनलाई नै फोकस गर्छ भनेर त्यो बेला लीग रोकेको त्यसपछि एन्फाको पनि इलेक्सन भयो असारमा अनि नयाँ कार्य समितिले हैन नयाँ बोर्ड मेम्बर्सले चाहिँ यो डिस्प्युट भइरहेको थियो अनि फेरि एनएसएलले चाहिँ नयाँ कन्ट्र्याक्ट गरे कि पहिलाको टर्मिनेट गरिदियो अब चाहिँ वी डोन्ट वान्ट एनी आइएसएल हामीलाई यो एएफसी पनि खेल्नु छैन वी जस्ट वान्ट टु गेट एनएसएल डन एभ्री सिजन लाइक अ टुर्नामेन्ट हैन भनेर भनेपछि चाहिँ अहिले चाहिँ अब नोभेम्बर 25 ठ्याक्कै अस्ति के हिजो पनि अनाउन्स भएको छ नि के अरे यो अरिजित सिंह जुन दिन आउँदैछ नि त्यही दिन फर्स्ट ओपनिङ गेम छ के अरिजित सिंह भन्ने सिङ्गर हो बलिउड सिङ्गर ए हो म त गोलकिपर सोचे अन्त उता इन्डियामा पनि त्यो आइएसएल खेल्ने त जान्दैन नि हैन एएफसीमा जान्दैन तर हो त्यही सेम इस्यु हो के वान कन्ट्री वान मेजर लीग हो के फिफा को रुल क्रिकेटमा पनि त्यही हुन्छ के आईसीसी को वान कन्ट्री वान मेजर टुर्नामेन्ट जस्तो आईपीएल हैन आईपीएल पछिको कर्नाटक लीगहरु यिनीहरु चाहिँ रिजनल हो के आईपीएल चाहिँ इन्टरनेशनल भयो के हाम्रो त ए डिभिजन हो खास हैन शहीद स्मारक ए डिभिजन लीग हो अनि पछि डिस्प्युट होला भनेर अनि इन्डियामा चाहिँ के गरिदिसक्यो भने अब आईएसएल चाहिँ अब टप टायर बन्यो के मर्ज गर्ने पनि अप्सन थियो कोकोले मर्ज गर्यो हैन अनि एथलेटिक त्यस्तो के हो एक्ज्याक्टली हैन अनि मर्ज गर्यो अनि अब चाहिँ अहिले के भयो भने हाम्रो किरण चेम्जोङ दाइ हुनुहुन्छ नि गोलकिपर उहाँ चाहिँ राउन्ड क्लास पन्जाबबाट खेल्नुहुन्छ नि त सो पन्जाबले उहाँ यही बस्नुहुन्थे यही तल ग्राउन्ड फ्लोरमा ए हो के अनि ए अहिले त घरै बनाउनु भएको छ नि अनि राउन्ड क्लास चाहिँ अब टप भएको भएर राउन्ड क्लास र कुन टिम चाहिँ अब दे गोइङ टु प्ले अब आइएसएल खेल्छ के उनीहरूले सो उता त आई लिग चाहिँ सेकेन्ड टायर भयो कि आइएसएल चाहिँ टप टायर भयो कि अब नेपालमा नि त्यो गर्ने पनि अप्सन हुन सक्छ तर आई थिंक अब आई लीग बाट यु क्यान गेट प्रमोटेड टु आईएसएल यु क्यान त्यो गर्दियो कि अहिले इन्डियाको फुटबल एसोसिएसनलाई अस्ति एकचोटि ब्यान गर्यो फिफाले अनि उनीहरूले कति एक दिन कि कतिमै कुरा मिलाएर ब्यान चाहिँ फुका गर्यो हैन सस्पेन्ड हान्दियो के टु मच अफ इंटरनल कन्फ्लिक्ट भनेर कि पोलिटिकल इंटरफेरेंस भयो भने ब्यान हान्दिन्छ पाकिस्तानको लागि त्यही भयो हैन कति 6-8 कति वर्ष ब्यान भयो नि त नेपाल पाकिस्तान लास्ट टाइम खेल्न आउँदाखेरि त कम्प्लिटली न्यू टिम लिएर आयो नि त हैन नेपालसँग खेल्न अन्जन बिष्टले लास्टमा गोल हाने थियो के त्यो गेममा अनि त्यो भएको हो अनि ब्यान चाहिँ फुका गर्यो कुरा मिला अब चाहिँ त्यही टायर चाहिँ मिलाइदिया छ के Bro, how do you have time for like football and cricket, man? त्यो दुईटा त जुम ल्या यार मेरो सन्तान छोड्न सक्दिन यार हिजो एशेस पुरा हेरेर बसिरहेको थिएँ टेस्ट क्रिकेटहरु पनि हेर्दिन्छौ तिमी आजकल फेरि आइ एम ब्याक विथ एशेस एशेस चाहिँ आजकल खोइ कस्तो बेन स्टोक्सले गरेर होला के लास्ट मन पर्छ हैन बेन स्टोक्स हैन अहिले पनि स्टोरी हालेर आएको थिएँ कि मैले स्टोक्सी भनेर अहिले एशेस भइरहेछ सक्यो हिजो सक्यो एशेसको कप चाहिँ हाँसुर्छ तर एशेसलाई चाहिँ किन एशेस भनेको ल जस्तो दामी स्टोरी छ नि यार त्यो आगो जलेर समथिङ गरेर त्यसको के रहेछ भने पहिला चाहिँ जहिले अब इङ्ल्यान्ड त फादर अफ क्रिकेट हो नि त अनि अस्ट्रेलियामा पनि त कलनाइज गरे हो नि त पहिला अनि पहिलादेखि जहिले पनि जित्ने अरे इङ्ल्यान्डले नै सिरिज जित्ने अरे अनि एकचोटि के भइदियो अरे भने इङ्ल्यान्डमा आएर हो सिरिजै अस्ट्रेलियाले जित्यो अरे के अनि त्यसपछि एउटा जर्नलिस्टले चाहिँ न्युज पेपरमा चाहिँ अबिच्युरी छाप्दियो अरे के इन द सैड मेमोरी अफ इंग्लिश क्रिकेट दैट डाइड एट द ओवल कि यो लॉर्ड्स अलोंग विथ इट्स क्रिकेट भनेर इंग्लिश फुटबल इज डेड भनेर छाप्दियो अरे के इंग्लिश क्रिकेट इज डेड भनेर छाप्दियो अरे अनि त्यो छ खोज्यो भने नेटमा त्यो भेट्छ क्या त्यो फोटो भेट्छ क्या अनि त्यो गेमको लास्ट गेमको बेल्स हुन्छ नि त्यो बेल्स जलाएर चाहिँ एउटा सानो भाँडामा त्यो एशेस हाल्या छ त्यो कप खास त्यो हो कि त्यसमा छ भन्छ होइन त्यो कपमा हाल्या भएर चाहिँ एशेस डजन्ट एक्चुअली हेभ अ ट्रफी नि त्यही हो क्या अनि त्यसमा हालेको भएर चाहिँ अनि त्यो एशेस जलाएर त्यो खरानी निकालेर त इट्स कल द एशेस के 5 वटा खेल्छ टेस्ट म्याच हो क्या मजा आउने यस्तो मजा आउँछ त्यो राम्रो स्टोरी रहेछ कि तर लगान जतिको चाहिँ छैन भुवन जतिको चाहिँ छैन रहेछ म चाहिँ कचरा हो कचरा उनीहरूलाई थाहा छैन रहेछ उनीहरूले चाहिँ नयाँ बलमै स्पिन हुन्छ टाइप्सको फर्स्टमा कचरालाई फर्स्ट ओभर रहेछ मुरलीधरन टाइप्सलाई चाहिँ अब फर्स्टै ओभरमा टाइप्स क्या आयो त्यहाँदेखि त कचराको बल थेपी कटाइदिन्छ नि त्यहाँ हल्का बल फुस्रे हुँदै गएपछि चाहिँ कचराले स्पिन होइन तर कस्तो हुन्छ भने बिङ अ स्पिनर होइन त्यो बलको स्पिन चाहिँ कस्तो हुन्छ जस्ट अहिले त याद गर्नुभएको छ लाइक आइपिएलहरुमा पनि त्यो ओपनिङ ओभरै दिइदिन्छ नि नट फर द स्पिन के हैन त्यो चेन्ज अफ पेस सुरुमै झुकाइदिने हैन अनि त्यो आर्ट अफ वार मोर अबाउट द फ्लाइट हैन पिच हेरेर पनि हुन्छ क्रिकेट इज कम्प्लिटली माइन्ड गेम के बलिङ र ब्याटिङ मात्र हुँदैन नि त हैन अब 6 वटा बल त्यसले क्या सोचेर फाल्छ के दुईटा भित्र फाल्छ एउटा बाहिर फाल्छ एउटा के गर्छ हैन आउट गरिदिन्छ हैन पेसेन्स पनि चाहियो राहुल द्रविडले कति 70 कि 40 कति बल खेलेर 1 रन हान्या पनि छ एउटा गेममा होइन सेन्चुरी हान्ने जस्तो ताली बजाइदियो क्या अडियन्सले अस्ट्रेलियासँग खेल्दाखेरि सब छोडिदियो क्या उसले त्यस्तो रमाइलो क्या अब मजा आउँछ यार हेर्नलाई टेस्ट चाहिँ पहिला म हेर्थेँ कि त्यसपछि एमएमए हेरेपछि चाहिँ अरू सब अलिकति मलाई खेल्थेँ पनि राम्रो खेल्थेँ कसम राम्रो कुरा भएको थियो नि राम्रो खेल्थेँ म मनपर्छ पनि ब्याटिङ कि बलिङ अलराउन्डर कसम भनेको ब्रो जिस्केको होइन क्याप्टेन भएपछि त अब त्यति त तर मलाई मनै पर्दैन ब्रो क्रिकेट मैले अब हाम्रो स्कुलको चाहिँ एउटा 100 अब हामी पनि ब्रिटिस स्कुलमा पढेको क्या लाइक दार्जिलिङमा अति अब क्रिकेट खेल्दाखेरि त ब्रो ब्लेजर स्लेजर लगाएर होइन लाइक फकिङ त्यहाँ अब ब्रिटिस चालमा लन्च हुन्छ लन्चमा पनि ब्रिटिस टाइम स्टाइलमा खानु पर्यो पोस्ट लन्च त्यस्तो Like राम्रो tradition में cricket खेलेको क्या? दामी होनी यार. On the background में हिमालय रो साउथ दार्जिलिंग में like setting रो उनसे नहीं. On the whole year cricket season होता है ना the winter to autumn winter में winter था ना spring time दामी weather में है ना. On the 3-4 school से like एक वर्ष plus पुरानो Edinburgh Shield बनने सा क्या? Which is one of the oldest cricket shield in India के bro. Okay. दार्जिलिंग में साथी होते. India को imagine. India is the cricketing nation. That's one of the oldest and school level, high school level cricket. Okay? Oh. On the 4-day I know. Like 35 over. Eh, okay, okay. Limited over. Limited over. India, India, 3 na. Ki goals bhi nahi the. Koi bala 4 down the. Koi bala 3 round robin matches hunte. On the ab home away types na. त्यसरी हुन्थ्यो राम्रो हुन्थ्यो. On the राम्रो क्रिकेटिङ टिम चाहिँ त्यो मेहुना मुभी हेरेछौ त्यसमा त्यो स्कुल छ के सेन्ट पल त्यो चाहिँ दे आर नोन फर गुड क्रिकेट दोज गाइज एन्ड त्यो स्कुल मेरो ब्याचमा चाहिँ हामी फाइनलमा तिनीहरुसँग हामी हार्यो के तिनीहरुको स्कुलमा चाहिँ म तिमीलाई भने कि भनेन एउटा चाहिँ बंगलादेशको सिलेक्टर क्रिकेट टिमको बंगलादेशको नेशनल क्रिकेट टिमको सेलेक्टरको छोरा थियो के बुझिस त्यसले चाहिँ त्यसको बाउले चाहिँ डेमियन मार्टिन भन्ने अस्ट्रेलियन क्रिकेटर थियो त्यसको चाहिँ त्यो कुका बुढा ब्याट पाएको थियो के ब्रो त्यसले चाहिँ लिएर आएको थियो बाउको अब कुका बुढा ब्याट चाहिँ त्यो ब्याट हैन मैले टाढैबाट अब जहाँ छुन्दा पनि चौका गइदिने अब अब हाम्रो त जिक्ने त्यो एउटा ट्याक ट्याक ठोक त्यो कश्मीरी विलो हुन्छ नि हाम्रो चाहिँ हैन ब्याट के सिजनिङ डीडीएम त्यस्तो हेरे के र सिजनिङ तेल दल्दै उसको त ब्रो अब तैले ब्याटको बटम एजमा पनि त्यो दार्जिलिङको ग्राउन्डमा चाहिँ फुल सिक्सहरु गइदिने प्रो क्रिकेटर डेमियन मार्टिनको पास फेरि सोच्न अब जो आउट भयो त्यही ब्याट भित्र लिएर आउने तना बाउन्ड्रीमा गएर साटी गर्न फेरि I still remember that bat. That's where I realized like oh shit like good gear is like good gear makes all the difference and this is like World Cup one of the best bat dude like त्यो सबले अस्ट्रेलियन एडम गिलक्रिस्टदेखि लिएर सबले चलाउँथे पहिला अन्त कन्ट्रोभर्सी नै भएको थिएन कन्ट्रोभर्सी त हैन हाउडेको रुमर भएको थियो नि 2000 को स्प्रिङ हाल्छ भित्र त्यो इन्डिया भर्सेस अस्ट्रेलिया फाइनल भएको थियो नि वर्ल्ड कप फाइनल 2003 मा अनि वाइल्ड छुट्यो हैन अस्ट्रेलियाले फर्स्ट ब्याटिङ पाउँदाखेरि एन्ड देन इन्डिया हार्यो obviously 365 हानेको दुई जना मात्रै आउट भएको थियो आई थिंक त्यसपछि इन्डिया हार्यो धोब्बी खायो हैन अनि त्यसपछि नेक्स्ट डे चाहिँ रुमर चाहिँ अब कस्तो थियो भन्दाखेरि rematch हुन्छ रे फाइनल चाहिँ बिकज स्पिङ हाले रे अस्ट्रेलियाको प्लेयर रिम्याच हुन्छ रे भनेर चाहिँ मैले सो त्यसमा आई थिंक के भाथ्यो भने त्यो त्यसको त्यो धेरै रन किन हान्यो भनेर भन्दाखेरि चाहिँ जोहानेसबर्गको त्यो ग्राउन्ड थियो नि जुन टस जिते नि हैन अस्ट्रेलियाले अनि जोहानेसबर्गको त्यो ग्राउन्डै सानो छ के खास अनि त्यो भर पनि धेरै रन बनेको चाहिँ त्यो रिजनले भन्छ के तर कस्तो राम्रो कमब्याक हाने थियो इन्डियाले ग्राउन्ड हैन है त्यो इंग्ल्यान्डमै हो त्यो रुख काटी सक्यो नि ब्रो ए काट्यो कुन चाहिँ त्यो एउटा ग्राउन्ड त्यो क्रिकेट बाउन्ड्रीको छेउमा एउटा रुख नै थियो नि ए हो ला मलाई थाहा भयो त्यो रुख छोयो भने चाहिँ चौका हैन होइन त्यो बल खोजेर फाल्नु पर्ने के हो मलाई मेरो काकाले मेरो आफ्नै काकाले अलि बिछ्यो हैन एकदम क्रिकेट हेर्ने के काका पनि अनि 1975 मा भक्कर सानै रे काका हैन अनि ऑल इन्डिया रेडियोमा सुन्ने रे के विभिन्न रिचर्ड्सहरुको हैन फर्स्ट वर्ल्ड कप 74-75 सुन्ने अरे के त्यहाँदेखिको मेमोरी हैन अनि अब होला नहोला आई डोन्ट नो हैन एकचोटी के बारे भने क्रिकेट इन्टरनेशनल म्याच भइराथ्यो अरे अनि हान्यो अरे हैन ब्याट्सम्यानले अनि त्यो बाउन्ड्रीतिर गयो अरे चौका भएन अरे अनि त्यहाँ एउटा बाघ आएर बस्थ्यो अरे के आई डोन्ट नो है कतिको ट्रु हुन्छ अनि त्यो बाघ बसेर अब त्यो फिल्डरलाई न बल लिन जानु न फाल्न जानु रनर चाहिँ दौड्या अरे के अनि 70-80 रन हानेपछि चाहिँ दौडेपछि चाहिँ बाघ गयो अरे अनि बल फाल्यो अरे के अब बच्चा हुँदा अब त्योसम्म भन्ने के त्यो त पेलेले बुमराङ फ्री किक हान्छ टाइप्सको जस्तो के बुढीमा हानेर उसको भाइलाई मार्यो टाइप्सको बुमरहरु थियो नि अच्छा पेलेले एकचोटी हाने अरे हैन अनि बोलमा लाग्यो अरे के बच्चा हुँदा के पेले भन्ने च्याप्टरै थियो नि हैन अनि नसा पेलेको नसा नसामा फुटबल छ भन्ने होला अनि बाङ्गो अनि के भयो अरे भने पेले रेफ्रीलाई बोलाएर यो पोस्ट नाप यो बाङ्गो छ भनेर के पोस्ट नाप्दाखेरि पोस्ट साँच्चीकै बाङ्गो थियो अरे के पत्तै दिने कि हामी लोभा बच्चा हुँदा त पेलेले त हानेपछि गोल हुन्छ जस्तो लाग्थ्यो नि त फेरि अर्जेन्टिनामा चाहिँ फेरि एउटा नयाँ रुल निकालेको छ अरे हैन अब के भन्छ मेस्सी मात्रै भन्न आउँछ के अरे म्याराडोनाले चाहिँ राइटले खेल्नु पाउँदैन राइटले खेल्नु चाहिँ उसको इलिगल हो अरे त्यसैले उसले लेफ्टले रुमर हो है अहिले अहिले चाहिँ कस्तो भइदियो भने हामी बच्चा हुँदा त्यस्तो टेक्नोलोजी थिएन नि त अनि त्यो कुरा इयर्ससम्म डिस्कस हुन्थ्यो के अहिले चाहिँ कसो भने ल हेरौँ नि त भने सक्यो भेरिफाई पनि गर्ने अप्सन थिएन के त्यही त मिथ लेजेन्डहरु त्यसरी हुन्छ नि अब अनलेस अब तेरो आफ्नो दिमागमा अलिकति साइन्टिफिक उयो छ हैन एउटा त्यो मेच्योरिटी छ भने मात्रै अब तैले पत्ता न त यु विल फल भिक्टिम नि त्यस्तो बेला अब इन्डियाले रिम्याच हुन लाग्छ स्प्रिङ हाल्छ भाइ मैले त होला अब त्यो केटाहरूले फेरि सिरियस पाल भन्दैन त गफ पनि हैन एकजनाले सुन्ने बित्तिकै अब त्यो मान्छेलाई 10 जनालाई सुनाउनु परिहालिरहेको हुन्छ हैन त्यही उक्कुक भइरहेको हुन्छ कहिले सुनाउँ भने अनि त्यो भन्दाखेरि चाहिँ झन् होला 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 टाइप्सको हुने के त्यो क्रिकेटको कार्ड खेल्थे नि त्यो बिग फन बबल गम कि गेम आउँथे नि त्यो क्रिकेटको कार्ड आउने हैन अनि म चाहिँ कस्तो बानी भने म चाहिँ नखेल्ने तर मेरो एउटाबाट अर्को सेम नहुने रिपिट प्लेयर नहुने के एड लाइक अराउन्ड 200 को कति कार्ड हैन यस्तो मजाको टिफिन बक्स छुट्टै किनेर राखेको थिएँ हैन आई विश आई ह्याड देम के अहिले मेरो साथीहरु चाहिँ त्यति अनि त्यो खेल्ने के सोही बक्सरहरु चाहिँ बलरको चाहिँ इकोनोमी कम हुनुपर्छ रे खालको हुन्छ नि स्कुलमा खेल्दै बस्ने टिचरले समातेर पड्काइदिन्थ्यो हैन त्यो लिएर गइदिने त्यस्तो पनि गरे के अब त्यो बेला रेस्लिङको कार्ड खेल्थ्यो नि त त्यस्तै के हजुमलासँग पाउँदै नि रेस्लिङको ए त्यो हामीले अर्को त्यो रेस्लिङ कार्ड खेल्ने चाहिँ त्यो 2 रुपैयाँको त्यो चाट पाउँथ्यो हैन अनि त्यो च्यात्ने होला अनि त्यो अर्को त्यो हजुमलामा चाहिँ प्रपर लाइक त्यो कडा वाला पाउँछ के अनि त्यसको पछाडी चाहिँ त्यसको यहाँ फुल ब्याकग्राउन्ड हुन्थ्यो के ब्याकग्राउन्ड अनि उसको फिनिशिङ मुभ अनि उसको हाइट वेट किनभने रेस्लिङ कार्डमा चाहिँ खासै धेरै हुँदैन नि तीनटा कि चारवटा मात्रै एट्रिब्युट्सहरु राख्थ्यो नि त अनि त्यो हुँदाखेरि पनि कहिलेकाहीँ हामी त्यससँग खेल्थ्यो के खेले त्यो रेस्लिङ कार्डले त अब त्यो लास्टमा कहिलेकाहीँ अब एकजनाले त जित्दिन्छ नि फुल बुङ्गै जित्दिन्छ नि होइन अनि अर्को चाहिँ अब हातमा एउटा कार्ड मात्रै फर्स्टको कार्ड चाहिँ खानु मिल्दैन भनेर रुल्सहरू हुन्थ्यो नि त होइन एउटा मात्रै हुन्थ्यो अब त्यसपछि के गर्ने गरेन त्यसपछि ट्यापट्यापै खेल्थ्यो क्या हामीले ट्यापट्याप भने चाहिँ दुईवटा कार्ड चाहिँ उल्टा राख्ने होइन अनि टर्न बाई टर्न यस्तो गर्ने अनि जसले पल्टाउन सक्यो त्यसले लाने क्या ब्रोक हुँदाखेरि चाहिँ त्यस्तो खेल्थ्यो हामी क्यारमा जोगी बना जस्तै रहेछ फुटबल कार्ड्स पनि थियो है खासै याद छैन तर कतिजना केटाहरू त फेरि स्टार्टेड फ्रम द बटम खालि पनि थियो नि ट्यापट्यापेसम्म पुगेको होइन तर त्यसपछि फेरि यत्रो बनाएको स्टार्टेड फ्रम द बटम क्रिकेटमा नि गर्थे केटाहरूले फुटबलको चाहिँ त्यो वर्ल्ड कप 98 2002मा चाहिँ त्यो गिफ्ट सपहरूमा चाहिँ त्यो टिमको स्टार्टिङको फोटो हुन्थ्यो नि त्यो आउँथ्यो कि 5 रुपैयाँ पर्थ्यो कि एउटाको टक्क फोटै आउँथ्यो नि यत्रो बलको नि ल छान भनेर दिन्थ्यो होइन एकचोटिमा 5 एउटा टिमको 10-15 वटा हुने होइन इङ्ल्यान्ड सिङ्ल्यान्ड हुने मसँग होइन 98 को वर्ल्ड कपको अनि 98 को स्क्रैप बुक र 2002 को स्क्रैप बुक बनाएको छु कि मैले 98 को त धेरै छैन 8-10 वटा फोटो होला होइन त्यसमा रोनाल्डोले यहाँ दौड्याएको छ होइन त्यो एउटा याद छ मैले राखेको छु कि अनि 2002 वर्ल्ड कपमा चाहिँ स्पेस टाइम दैनिक थियो कि घरमा मम्मीले ठ्याक्कै चाङ्ला राखेको रहेछ सब काट्यो अनि मैले एउटा मिस्टेक चाहिँ के गरेँ भने त्यो कटआउट मात्र राखेँ कि विथ इन्फर्मेसन त्यो होल राख्नुपर्ने तर अलमोस्ट मसँग सबै छ क्या ब्रो त्यसमा मैले राखिरहेको छु कि अहिले पनि त्यो मसँग छ कि 2002मा चाहिँ मैले पनि भन्थे वर्ल्ड कप मैले त्यो O6 र O10 को चाहिँ बनाएको थिएँ त्यतिखेर चाहिँ इन्डियामा चाहिँ उयो स्पोर्ट्स स्टार हैन स्पोर्ट्स स्टार भन्ने म्यागजिन आउँथ्यो विकली त्यो चाहिँ अति अब त्यतिखेर अब कोइन्सिडेन्टली हैन अनि प्लस हाम्रो कम्पलसरी एउटा सब्सक्रिप्सन पनि थियो इन्डिया टुडेसँग थाहा छ तिमीहरूकोमा कम्पलसरी थियो कम्पलसरी गर्थ्यो जबरजस्ती इन्डियाको कुरा भइरहेन इन्डियाको प्रोपागेन्डा हामीलाई पढाइरहेको के फिड गरिदिएको के त्यसमा तर मैले नि पढेँ नि किन म डीबी पढे सोशल स्टडिज दुईटा हुन्थ्यो के सो इन्डियन हिस्ट्री हैन मैले वाल्छाले पढाए हो के यो सिभिलाइजेसनदेखि लिएर इन्डियन कति कुरा नै पढ्नु पर्थ्यो कि हामीले हिन्दी त पढे हिन्दी संस्कृत दुईटै पढे हो हैन उयो पनि गर्न लाउँछ नेसनल एन्थम पनि गाउनु पर्दैन हैन नेसनल एन्थम नेपालीले कज एमआईएस मा त गाउनु पर्दैन एमआईएस केन्द्रीय विद्यालयहरुमा चाहिँ त्यो त अति हो त्यस्तो के गर्दै अब हामी त उता गएर गाउनु पर्थ्यो ठिकै छ अब त्यो इन्डियामा गएर पढेको न तर अब यहाँनिर इन्डियाको स्कुल खोलेर नेपालीहरुलाई इन्डियाको नेसनल एन्थम गाउन लाउँछ अति हो त्यो चाहिँ निकाल्दिनु भन्ने कसम त्यस्तै गर्थ्यो इरी लाग्दिन्छ मलाई आफूमाथि इरी लाग्दिन्छ मलाई नेपालको नेसनल एन्थम राम्रो थाहा छैन मलाई चाहिँ बल्ल थाहा छ अहिलेको यस्तो हो यो हाम्रो गल्ती पनि होइन क्या किनभने हामी त हामीलाई के थाहा छ हामी श्रीमान गम्भीर आउँछ क्या मजाले हैन तर अहिलेको त हामीहरू त वी आर पास्ट द्याट जेनेरेसन नि त टाइमै पास गर्यो नि त हामीले त्यो by the time it was there हामी स्कुल छोडिसकेको थियो यो प्र्याक्टिस हुने भने स्कुलमा हो अनि अब अहिले पनि गेम अगाडि टक्क हामी कमेन्ट्री बक्समा उठ्छ हैन अहिले पनि मिस्टेक भइरा हुन्छ के त्यो आफैले मनमा यो गर्दाखेरि माथि तल भइरा हुन्छ सो आई डोन्ट थिंक द थाहा त पर्ने हो हैन तर त्यसलाई नि त देशभक्त त भन्दैन नि यही बसेर काम गरिरहेको छु बाहिर गएको छैन यो हो नि त देशभक्ति भनेको हो मान्छेले त्यो बुझ्नु पर्यो के नेशनल एन्थम आउँदैमा कखको आउँदैमा देशभक्त हुने हैन नि त इट्स ओके One of the proudest moments for me as a Nepal go football in my recent memory as a Nepal football national team fan was when we had that blockade right there was a SAF game or something and India my New Delhi my Nepal le chai comeback गरेर जित्दिन्छ नि 2-1 कि त्यो नवयुग श्रेष्ठ कि गोलले चाहिँ एउटा फ्लाइङ गरेर भ्यान पर्सी जस्तो गोल हाल्दिन्छ लास्टमा कि मैले कहिले हेर्दिन खासमा तर त्यो दिन चाहिँ ब्लकेड भइरहेछ I know. Mo India mein theke firi Bangalore ma. Oh. Main mo chhiyo match. Orchid ko yaro. I know. Orchid pochhiyo. Blockade to thi. Pochhiyo. Blockade ke bela ho. Pochhiyo. Political implications mein theke the match ma. National anthem no bajai. No bajai dekho bro. Jite pachi aadhi mein roki dekho. Oh. Aadhi mein roki dekho. Tara crowd le chai last samma gai dekho. Player haru ni karai dekho re ke. Anda jiti dekho. Firi India ko chai full ISL team bro. हाम्रो चाहिँ यहाँको अब आहा गोल्ड कप टिम हैन यहाँको टिम त्यो टाइममा के थियो भने फिक्सिङ पछि एउटा यङ टिम बनाएको थियो के सो द मेन प्लेयर्स वेयर आउट अनि यङ टिम आए थियो अनि आई थिंक देयर वाज दिस फियर एज वेल के प्लेयरमा हैन गरेर देखाउँछु मलाई पनि डाउट आयो नि त इभन इफ आई एम क्लीन मलाई डाउट त आयो नि त म देखाउँछु प्लस त्यो प्लेयरहरुसँग कुरा भएको छ के मेरो आई थिंक विकेश कुजुसँग एउटा केमा मैले कुरा गर्दाखेरि विकेशले भनेको छ के त्यो बेला त बरु मर्दिन्छु म यहाँ तर जिताउँछु एभ्री प्लेयरलाई त्यो थियो रे के मरेरै जान्छु तर जिताएर जान्छु भरत खवास कि के भन्ने थियो नि उ खेल्छ अझै भरत दाइ अब ट्वाइलाइट अफ हिज करियर अब अस्ति थ्री नेसन विङ ब्याक खेल्थे हैन चाँडै नि खेल्दिन्छ यार विङ देखि अब त्यो म्याचमा आई रिमेम्बर हि इज प्लेइङ विङ ब्याक हि प्लेड आई वाज लाइक नेपालको गोल राउन्ड हुँदाखेरि भरत खवासले गोल हान्ने हो नि त हैन अनि आई थट अस्ति दाइले रिटायर गर्छ भनेर मैले त्यहाँ सँग बोल्नु पर्यो नि त त्यो बारे गएर टनल त्यो ड्रेसिङ रुम चाहिँ कमेन्ट्री बक्स चाहिँ यता अगाडि अपोजिटमा छ के अनि सोधेको होइन होइन भन्यो क्या त्यो मैले थाहा नभएको भन्दा त टेन ल्याङ हुन्थ्यो नि रिटायर गर्दैछन् भन्दियो होइन अनि सोधेको होइन भनेर भन्यो लाइक आई थिङ्क अब चाँडै रिटायर हुन्छन् होला किनभने आई रिमेम्बर नेपालको 3-4 जना मिडफिल्डर्स थियो सम गुरुङ ओर समथिङ मेबी आई डोन्ट नो माइ मेमोरी यस्तो दामी खेल्दै थियो विशाल राई अम्बो आई वाज लाइक शिट लाइक फक यु इन्डिया एउटा प्लेयर चाहिँ नि पहिला उसको लाइक व्हेन ही वाज लाइक 16 or something त्यसको अति हाइप थियो बिमल गर्तिमा इज स्टिल लाइक यस ही स्टिल देयर कज त्यसको अति हाइप थियो के एक जमानामा अनि बीचको उसको कुनै कन्ट्रोभर्सी पनि भएको थियो हैन यस्तो भयो उसको बहिनीको डेथ भयो कसरी आई थिंक इट वाज अब के इश्यूज थियो हैन विथ सम पीपल अब त्यो एसएसएल नगरी हाल्ने खालको कुरा मलाई अलि मन लाग्दैन के सुनलाई तर भन्दाखेरि फ्यामिली इश्यूज प्लस बहिनीको डेथ भयो नि त त्यो प्लस यस्तो पनि भयो के उसको केसमा चाहिँ म के भन्छु भने अर्ली स्टेजमै फेम आइदियो अनि हेर्दिने गाइड गर्दिने मान्छे चाहिँदो रहेछ के ब्रो हैन देयर निड्स टु बी समवन हु गाइड्स यु हैन ल ओके यहाँसम्म छ अब यहाँ पुग्नु छ नि त सो यो फेमलाई अब यहाँ पुर्याउनु छ नि त दिस गाई किन यो लङ्गभिटी किन छ त्यो मान्छेको भन्दाखेरि त्यो छ नि त हेरिदिने मान्छे छ होला उसलाई भन्ने थियो होला हैन सो त्यो भएन नेपाली प्लेयरहरूमा त त्यो अलिक छैन कि बिचाराहरूलाई किनभने सिकाइदिने मान्छे गाइड गरिदिने मान्छे छैन नेपाल वर्ल्ड फुटबलमै हेर्ने हो भने एकदम धनी फ्यामिलीबाट मान्छे आउँदैन नि वर्किङ क्लास फ्यामिलीबाट आउने हो कि अनि हाम्रो अहिले पनि नेसनल टिमको हेर्ने भने काठमाडौँबाटै ऊ भएको अरे अहिले बिरलै छ कि अब अहिले यो दीपक राजसिंह ठकुरी भन्नेले बवाल खेलिदिइरहेछ के हैन अब एकदम सर्ट टाइममा बवाल भइदिया हो दीपक मिडफिल्डर खेल्छ हैन स्ट्राइकर एउटा अस्ति मिडफिल्डर पनि थियो एकजना अस्तिको गेम कुनै कससँग मैले हाइलाइट्स हेर्दै थिएँ यस्तो आयुष कलान मनीष डाङ्गी आई थिंक सो आयुष चाहिँ राइटबाट खेल्छ अलिक हिज अलिक सर्ट हैन बट ही वाज प्लेइङ लाइक जावी इनिएस्टा टाइप द वान टच control the esto dami I was like shit like Modric खालको गेम खेल्दै थियो उसले जस्ट 20 के अहिले फेरि अनि त्यो मनीष दाङगी चाहिँ उ चाहिँ उसको मम ड्याड साउथ कोरिया जानु भएको थियो त्यो बेला उ पनि गयो दाइरो उ पनि जाँदाखेरि साउथ कोरियाको एकाडेमी त्यहाँको फुटबलिङ छ के उमा स्कुलिङ उसको फुटबलिङ स्कुल चाहिँ साउथ कोरियन छ त्यो भएर उसको गेमप्ले नै फरक छ के। अनि बिमलको चाहिँ के भने इभन ऊ एन्फाकै प्रोडक्ट हो के, बिमल, अनन्त तामाङ, अनि एकजना चाहिँ हेमन्त थापा भन्ने हैन, उ चाहिँ फुटसलहरु पनि खेल्न आउँछ। हेमन्त आई डोन्ट नो त्यस्तो राम्रो प्लेयर यिनीहरु हरायो हैन, यिनीले अन्डर 16 कि अन्डर 15 इन्डियालाई हराएको हो के पेनल्टी सुटआउटमा। एन्फामा थियो, म चाहिँ ग्राउन्ड अनाउन्सर थिएँ के त्यो एन्फामै भएको थियो हो, म ग्राउन्ड अनाउन्सर गएको थिएँ पेनल्टी सुटआउटमा हराएको। अनि आइको छ कि यो तीनजनाले त खायो। अनि बिमल त अब नेसनल खेलिसकेको थियो त्यो बेला। अनि बिमलको अहिले पनि इभन दो प्लेइङ इन नेपाल, बिमलको चाहिँ के छ भने उसको टचेसहरु, उसको स्टाइल अफ प्ले चाहिँ युरोपियन छ के हैन। आई थिंक म चाहिँ अहिले पनि के भन्छु भने बिकज अफ दिस कोचेस, फरेन कोचेस, अलमुताइरी ऊ हैन, पहिलाको कोचहरूले पनि त्यो प्लेयरमा अघि हामीले जे कुरा गर्यौँ नि त्यो कुरा देखेर चाहिँ त्यसमै फोकस गराइदिनु पर्छ। र अलमुताइरीले नि धेरै टाइम पाए हैन हैन, त्यो अरेबिक कोच हजुर हैन, अनि उसको निकै चलफल भएको थियो। अफ द ग्राउन्ड अलि धेरै कन्ट्रोभर्सिज आयो। एज अ कोच त म त लाइक कन्ट्रोभर्सी लट अफ थिङ्स, अब प्लेयरको पर्सनल लाइफसँग पनि अलिकति इन्टरफेयर गरिदिने, यो नगर त्यो नगर धेरै हैन, अब कति रिजन छ। अनि लास्टमा चाहिँ त्यो कस्तो भइदियो भने अब कतिले चाहिँ के पनि भन्छ भने आइ एम नट मेकिङ अ क्लेम, तर भन्ने कुरा भनिदिन्छु, एन्फाको जुन त्यो इलेक्सनको पोलिटिक्स छ नि त्यसमा नि इन्भल्भ भइदियो भन्ने खालको कुरा भएको थियो कि। हि वाज ट्राइङ टु सपोर्ट सम टिम, त्यहाँ प्यानल हुन्छ के, उहाँको प्यानल हुन्छ कि, अनि त्यो इलेक्सनमा उहाँको प्यानलले जित्ने भन्ने हुन्छ क्या। अनि त्यो पनि भयो। तर अलमुताइले एउटा दामी गरिदिएको के भने हामी नेपाल मिडफिल्डमा कहिले पनि स्ट्रङ टिम होइन क्या। मैले पहिला थियो होला, मैले देखेदेखि चाहिँ बल उडाउने, हान्ने, यसरी आउने बढी हुन्थ्यो क्या मिडफिल्डमा कमान्ड गरिदिएको। किनभने दिस गाई गल पूजन उपरकोटी, म चाहिँ के भन्छु, इज अ प्रपर मोडर्न डे डिफेन्सिभ मिडफिल्डर अफ नेपाल के। उसलाई पछाडि अस्ट्रेलियाको गेममा अनन्त तामाङ, रोहित चन्द अनि पूजनलाई चाहिँ ब्याक थ्री खेलाएको हो कि हैन, अनि एकदम डिपेन्डेबल छ। अहिले अलिकति फर्म चाहिँ म त्यति राम्रो छ भन्दिनँ, दो मेरो पर्सनल फेभरेट इज पूजन उपरकोटी। मेरो सेटमा राखेको जर्सी छ नि 11 नम्बर पूजनको हो कि हैन, मैले उसलाई मागेको हो कि साफ जाने बेलामा मलाई जर्सी तिम्रो साइन गरेर देऊ भने हो कि मैले हैन। अनि मिडफिल्डमा कमान फेरि आयुष पनि आयो, मनिष डाङ्गी पनि आयो हैन, अगाडिबाट पनि सपोर्ट, त्यो भएर चाहिँ एउटा यस्तो राम्रो टिम बनाउनु। त्यो एनएसएलको ठुलो हात छ कि यसमा, एनएसएलबाट छानिएका प्लेयरहरू हुन् कि। आयुष घलान त्यो बेला एनएसएलमा पोखरा थन्डर्सको टिममा पर्दाखेरि ऊ सामाखुसी फुटसलमा खेल्थ्यो अरे कि, फुटसल खेल्ने प्लेयर हो। त्यहाँको एकजना दाईले चाहिँ अनिल गुरुङ दाईले हेरिरहनु भएको थियो पोखरा एज अ क्याप्टेन हैन, अनिल गुरुङ पनि यहीँ बस्छ त, ए यहीँ हो ए, अनि नेपालको भेट्नु पर्ला गणेश थापा पनि बस्थ्यो ए ओके। अनि अनिल दाईलाई चाहिँ यो आयुष भन्ने भाइ राम्रो छ भनेर अनिल दाईले फोन गरेर मेरो पडकास्टमा आएछ कि अस्ति, उसले भनेको छ कि नपत्याएको अरे कि उसले, त ल एनएसएल भन्ने भयो अरे हैन। त्यसपछि त अब एनएसएल पछि सिधै एनएसएल सकेपछि दुईटा कि एउटा फ्रेन्डली थियो, मनिष र आयुषले बवाल खेल्थ्यो, त्यसमा कुवेतसँग खेलेको थियो कि। अलमुताइरीको एउटा राम्रो के थियो भने लेट्स प्ले विथ डिफिकल्ट टिम्स, कति बङ्गलादेश, भुटान, लाओस आफू आफ्नो लेभलको टिमसँग खेलेर के सिक्छस्, गाह्रोसँग खेल्नु न, हारे नि दुई कुरा सिक्छ भन्थ्यो क्या। मलाई त्यो मान्छेको फिलोसफी, फुटबलिङ फिलोसफी चाहिँ म मान्छु क्या त्यो मान्छेको हैन। अनि त्यहाँबाट यो प्लेयरहरूले गरेर यो सेट एउटा नयाँ आयो नि, यसले चाहिँ एउटा राम्रो कमान्ड थियो। बिचमा विशाल राई थियो, वाज लाइक ठिक्क एज, एक्सपिरियन्स पनि छ, यस्तो राहुल द्रविड अफ नेपाली फुटबल के ऊ चाहिँ विशाल, साइलेन्ट तर किलर के मान्छे हैन, त्यो थियो। बिमल पनि इन्जुरीबाट पोर लिगबाट कमब्याक हानिदिसकेको थियो हैन, घुँडा गएको थियो नि त मालदिव्स जस्तो लाग्यो, मालदिव्सबाट खेल्थ्यो बिमल, अनि घुँडाको इन्जुरीबाट रिकभर गरेर आयो कि, एसियालै होला इफ आइ एम नट रङ हैन। अनि राम्रो गरेर आएको थियो क्या बिमलले। अनि त्यो कमेन्ट्री गर्दा नि कस्तो खुसी लाग्ने क्या, बिमलको त्यो गेम सुरुमा स्लपी भयो, एभ्री गेम वी कुड सी हिम इम्प्रुभ के। भनेको के भने त्यो क्लासेस पर्मानेन्ट के अरे, फर्म इज टेम्परेरी, क्लासेस पर्मानेन्ट हो रहेछ क्या। मैले लाइभ देखाएको छु क्या त्यो कुरा, र त्यो एक्सप्लेनै गरेको छु क्या मैले। सो वी ह्याड प्लेयर्स हैन, जसले वी स्टिल ह्याड प्लेयर्स। अब दिपक राज सिंह ठकुरीलाई ग्रुम गर्न सक्यो भने हैन, ब्रोले नि अब यो ट्रेनर हैन, तिमीले पनि के बुझाएछौ भने त्यो कोहीमा उसलाई इन्ट्रेस्ट छ भने त्यो देखिसक्छ कि यसले चाहिँ कहाँसम्म जान्छ ब्रोलाई थाहा हुन्छ क्या। कोचको पनि त्यही त नि, यो कोच राइट थाहा हुन्छ कि, अनि कोचले टाइम पाउनु पऱ्यो क्या। अहिले भिन्सेन्जोसँग मैले कुरा गरेँ अरे, अब इटालियन हो नि त अहिलेको कोच, हाम्रो यो कोचको चाहिँ क्रेडेन्सियल्स के छ, उसले इज इटालियनहरूलाई होइन न दामी हो नि, तिम्रो आई लीग मा दुईचोटी लीग जिताएको मान्छे हो के हुन्छ खतरा हो नि अहिलेको के रे मनबकन कुन हो गोकुलम केरला गोकुलम यस्तो भन्ने बेला चाहिँ मेरो उड्छ के दिमागबाट कमेन्टमा आउँछ के यसलाई त के थाहा रहन्छ खालको के यार मलाई के पनि थाहा छैन हैन अनि भगे जस क्वालिफाइड हो के अनि अहिले फेरि फिफा को अनुसार चाहिँ यूएफए के को फिफा प्रो लाइसेन्स चाहिन्छ के कोच गर्नलाई उसकोमा छ नि अब्दुल्लासँग नि थियो उसँग त्यो भएपछि मात्र उ भने किन लाइक कोचको जब पनि इट्स लाइक अ भ्याकेन्सी ओपन यु अप्लाई एन्ड यु कम इन एन्ड इन्टरभ्यू गरेर ल्याउने हो कि हाम्रो क्रिकेटको मन्टी देसाई पनि त्यसरी नै लिस्टमा नाम थियो अनि इन्टरभ्यू गर्दाखेरि त्यसरी लिएर आएको हो हैन सबै त्यो कोचेसको संसारभरि जहाँ पनि त्यही हो कि त डाइरेक्ट अब ओके दिस गाइज इज एलिजिबल फर कोचिङ भनेर सिधै अफरै हानिदिन्छ कि त भ्याकेन्सी अनाउन्स गर्छ क्या इन्टरनेसनली त्यसरी आउने के अहिलेको कोचको पनि कुरा चाहिँ रमाइलो लाग्छ क्या मलाई अब इटालियन हो इन्डियामा गरेछ समवेयर आवर फुटबल इज सिमिलर हैन साउथ एशियन फुटबलको एउटा उ छ कि वे मोर क्रसेस वे मोर एन्ड टु एन्ड पनि छ हैन सो त्यो हिसाबले चाहिँ अब उले बुझिसकेको छ इन्डियाको आई थिंक हि निड्स टाइम के प्लेयर्स बिचारा आधी प्लेयर त हिँड्दैन त यार अस्ट्रेलिया के गरोस् बिचाराले नयाँ टिम बनाउन पाइराछ उले पोजिटिभली नै ल्याछ के ठीक छ अरूको टिम इनहेरिट गर्नु भन्दा म आफ्नै टिमलाई अगाडि बढाउँछु नि त भन्ने हो नि त हैन गरिराछ उले पनि लेट्स सी के हुन्छ खालको अहिलेको नेपाली टिमको कोच इटालियन गाई म अस्ति मेरो प्यान कार्ड बनाउनु गएको थिएँ क्या लाइनमा बसिरहेको थिएँ अन्त मेरो टर्न आउनु आँटेको थियो बट लाइक उसलाई चाहिँ अलिकति टिम इज ट्राभलिङ समवेयर सो उसलाई चाहिँ लाइक फास्ट ट्र्याक गरेर एकजना एन्फाकै मान्छे यत्रो ब्याच लगाएर हामी यहाँ अलिकति अर्जेन्सी छ हाम्रो नेपाल टिमको कोच हो भन्दै लग्यो क्या अगाडि उहाँलाई जानु पर्यो छिटो टाइप्स अन्त उसलाई डाइरेक्ट पछाडिबाट आएर डाइरेक्ट फर्स्ट लाइनमा अब हामी चाहिँ यहाँ घन्टा पर्खिरहेछ होइन ठिकै छ अब रेस्पेक्ट होइन अब कोच हो उहाँलाई दिनु पऱ्यो टाइप त्यही चाहिँ बसिरहेको थियो त्यहाँ उसले त्यहाँ फर्म समहरू साइन गरिदिन्थ्यो क्या उसको मान्छेहरूले ऊ चाहिँ त्यहाँ साइडमा हेर्ने मात्रै काम उसको थोपडा देखाउने मात्रै काम त्यहाँ प्यान कार्डको फोटोसोटो खिच्नुपर्ने के होला नि अन्त त्यो साइडको एउटा इन्क्विजिटिभ नेपाली अङ्कलले चाहिँ उसलाई ओ यु कम टु मेक प्यान कार्ड उसलाई इरिटेट भइरहेछ खासमा अब प्यान अफिसमा लाइनमा उभिरहेछ हाम्रो साइडको अङ्कलले चाहिँ यु मेक कम टु मेक प्यान कार्ड भनेर सोधिदिएको कि उसले के भनिदिएको न त्यो चाहिँ लेडी थियो क्या एउटा अलिक क्युट लेडी नै थियो होइन त्यो अदर साइड अफ द ग्लास लाइक अटेन्डेन्ट चाहिँ नो सर आई केम टु आस्क हर फर अ कफी भन्दै ए कोचले आई केम टु आस्क हर फर अ कफी टाइप्स अभियस कुरा सोध्छस् यस्तो हाँस उठ्दै कि मलाई त्यो सेन्स उहाँको सेन्स अफ ह्युमर पनि रमाइलो छ क्या मान्छे सर्ट टेम्पर्ड हुन्छ नि होइन मलाई एउटा राम्रो लागेको कुरा चाहिँ उहाँले के भन्नुभयो फेरि ऊ केटाहरू भन्ने मान्छे रिसाइदिन्छ क्या हो नि रिसाउस नघन्टा एउटा ब्रो थाहा छ अब ब्रोहरूलाई कति फिल भएको छ होइन नेपालमा अझै पनि मान्छेले पडकास्ट भनेरको सेन्स बुझेकै छैन के मलाई लेखिरहन्छ के इन्टरभ्यू लिने मान्छे यार यो आफै मात्र बोल्छ भन्छ कि यार एक्सपिरियन्स छ त यार 10 वर्षको होइन अब अहिले हामीले ल भन्नु न कता कता गएर मैथाईको कुरा अरे नि दुईटा त हानेको छैन अलिअलि त थाहा छ नि त त्यति त सेयर गरिन्छ नि त होइन अस्ति ब्रो आउँदा पनि मलाई केही थाहा थिएन नि त र आई ट्राई टु नो सो मेनी थिङ्स नि त होइन त्यो कुरा हुन्छ नि त बुझ्दैन क्या मान्छे कस्तो म नेपाली हामी त्यो घोडालाई लाउँछ नि एउटा के भन्छ त्यस्तो छ क्या हामी त्यो हटाऊ क्या स्टुडेन्टदेखि लिएर सब त्यस्तै छ एजुकेसन सिस्टमै त्यस्तै छ ब्रोलाई अन्त अब एमएमएमा इन्ट्रोडक्सन हुँदा चाहिँ कस्तो भयो अस्ति फिलिङ फाइटहरू हेर्दा मजा आयो रिसर्च गर्दा अलिकति हाउ वाज लाइक गिभ यर फिडब्याक एज अ स्पोर्ट एन्ड वेयर यु सी एमएमए क्यान गो इन नेपाल एन्ड वाट डु यु थिङ्क मान्छेमा पोलिटिकल चोटी क्लिक भएपछि नि बवाल जान्छ क्या स्पोर्ट र कस्तो के छ नेपालको भने हाम्रो त्यो जेनरल मास छ नि जुन त्यहाँ एकचोटि क्लिक भयो भने जुन बाहिर भने मान्छेले मान्छे कुट्ने हो नि त एकदम बेसिकमा भन्दाखेरि बक्सिङको कुरा गरौँ न पहिलाको होइन मोहम्मद अलीहरू नेपाललाई थाहा छ कि अब यहाँ नेपालको नि बक्सरहरू पहिला त खतरा खतरा थाहा रहेछ के मेरो ड्याडहरूको जेनेरेसनलाई पहिला यो त्यो साथलाई यो ब्रोको बारे आउँदाखेरि मैले भनेको थिएँ कि अनि यो सोधेन यो सोधेन बार भनिदिएन कि बाउहरू त ल हुने क्या किन cater गर्ने त सबै जेनेरेसन हो नि त. Someone who can, a guy of like 55, 60, stumbling upon your podcast, जुन चाहिँ MMA को बारे थियो अथवा boxing को कुरा भइरहेछ, boxing ले चाहिँ उले हेर्छ के. त्यही नै हो के. Sports पनि यस्तो कुरा हो, हैन? मेरो ड्याड ले बियर दिन्छ. Exactly. Grandfather ले wrestling हेरेछ त. अनि मेरो ग्रैंडड्याड ले चाहिँ आज Backlash की Summer Slam की छ त्यस्तोहरु भन्थे. आज हिजो अस्ति मन्डे थियो. म त स्कुलै जान्न थिए यार, सन्डे आउँथ्यो नि त. मामु पेट दुख्यो. तेरो wrestling भन्थ्यो. त्यो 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 हाम्रो ग्रैंडड्याडहरुको एज चाहिँ वाइल्ड हेरे wrestling. यो मेरो ग्रैंडममहरुले पनि रिलिजियसली हेर्थ्यो wrestling चाहिँ. क्या पहिलो पहिलो त त्यो रिल पनि ल्याएर हेर्ने रहेछ क्या. टीवी में नआउने हैन, लाइक मेन इभेन्टहरु पहिला स्टार्स को स्पोर्ट्स को त्यो एउटा मात्र स्टार वाला चाहिँ आउँदैन पहिला. हामी चाहिँ WWF हुँदाखेरि के, अनि मेरो दादासँग चाहिँ त्यो समर स्ल्याम को रील थियो के, अनि म हेर्थे के त्यो बेला बेलामा. त्यो चाहिँ लाइक हिटम्यान, ब्रेट हार्ट, हैन माचो म्यान को पालामा के त्यो चाहिँ रेन्डी सेभेज. प्लसमा उयो अब किन अपिल पनि गर्ने रहेछ भन्दाखेरि अब इट्स नट स्पोर्ट मात्रै हैन के, त्योसँग त्यो स्टोरीहरु पनि छ नि त, बिजनेस बिहाइन्ड इट. ओ एक्ज्याक्टली. त्यो ड्रामाले गर्दा पनि मजा आउने. अब यु स्टार्ट टेकिङ साइड्सहरु हुन्छ नि, त्यो त ड्रामै हो नि लास्टमा. फुटबलमा पनि EPL हेर्नुहुन्छ, ड्रामा हो नि, मिडिया क्रिएट्स ड्रामा. लास्टमा कामै त त्यही हो, लास्टमा स्टोरी बिल्ड हुन्छ के त्यो पोइन्ट्सले गरेर, हैन? अनि प्लस EPL को प्रोडक्सन इज नेक्स्ट लेभल नि. एउटा दुईटा म्याच कम्पेयर गर्यो भने अब EPL को एउटा म्याच, बेसिक म्याच पनि भन्दिनँ न, अब त आउडेको त्यो के अरे यो ब्रेन्टफोर्डहरुको म्याच पनि हेर्दाखेरि हैन, एन्ड देन यु कम्पेयर टु स्पेनिश लीगको म्याचहरु के, त्यो स्टेडियम्स पनि उनीहरुको इन्टिमेट छ के EPL को, लाइक क्लोज छ नि. त्यो क्वालिटी, त्यो प्रोडक्सन, त्यो स्टेडियम डिजाइन नै त्यस्तो होला के. त्यो अकुस्टिक हुन्छ नि, त्यो लाइक कम्ती मान्छे चिचाउँदा पनि लाउड सुन्ने होम र फोर्ट बनाउनु पर्यो नि त. त्यो स्ट्याम्फोर्ड ब्रिजहरु त यही छ नि, घण्टा छौमै के, यही कम्युनिटीको बिचमा ग्राउन्ड छ यार. कस्तो दामी के. अहिले झन् त्यो नयाँ प्रमोट लोटन के भन्ने लिटन टाउन, तिनीहरुको त घरहरु रहेछ स्टेडियमको बिचमा. स्टेडियमै चेन्ज, त्यो रिबिल्ड गर्नुपर्ने छ अरे के. क्राइटेरिया पुग्दैन अरे के, प्रिमियर लीग क्राइटेरिया. अब यो आउने आउने उतिसम्म गर्नु सक्नुपर्छ, स्ट्यान्ड थप्नुपर्छ के एउटा. आम्बो त्यो घर लुगा सुकाइराखेर छ एन्ट्रीमा. एउटा टिकटकमा एउटा छ के, अब त्यो लाइक गरेपछि टिकटकमा त्यही आउँछ नि त. म चाहिँ कसैलाई फलो गरेको छैन, अनि चाहिने लाइक गर्छु जुन चाहिँ आइरहोस् भन्ने खालको. अनि आर्सेनल फ्यान रहेछ, त्यसले चाहिँ स्टेडियमको ठ्याक्कै त्यो ब्रिजनिर घर रहेछ के, अनि टक्कै मान्छे हिँड्न आउँछ, कम अन आर्सेनल भनेर कराउँछ भिडियो खिच्दै, अनि मान्छेले त्यसलाई आएर कम अन आर्सेनल दिने के. त्यहाँको कल्चर क्या दामी के. पप पप पपमा खाँदै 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 निस्किँदै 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 गर ग्रिन स्ट्रिट हुलिगन्समा छ नि त्यो कल्चर. यार नेपालमा कहिले ल्याउन सक्ने यार. नेपालमा चाहिँ बिचार है रङ्गशालामा त्यहाँ हैन, एनएसएलले चाहिँ त्यो हुन्छ होला के, किनभने सरी एनएसएलमा चाहिँ विराटनगर सिटी एफसी खेल्दाखेरि उनीहरूको ह्यासट्याग पूर्वको सान, पूर्वको रिप्रेजेन्टेसन छ नि यार. धनगढी एफसी सुदूर है, हामी सुदूरको मान्छेलाई प्राउड छ नि त. यस्तो दामी ठाउँ हो नि त, त्यस्तो भर्जिन टुरिस्ट ठाउँ हो नि त त्यो, होइन? त्यो छ, त्यो बिल्ट हुन्छ. मलाई कहाँ हुने छ कि भन्दाखेरि, होइन त्यो हुन्छ कि आउँछ कि. एन्ड द्याट्स वेन यु सेल द जर्सीज, द्याट्स वेल सेल द टी सर्ट. काठमाडौँमा फ्यान फलोइङ धेरै हुन्न क्या, किन थाहा छ? काठमाडौँमा एकदम मिक्स क्राउड छ क्या, ल्याभिस ठाउँ. काठमाडौँको लेट ब्याक मान्छेहरू हो कि, कोर मान्छेहरूले चाहिँ अब कतिको सपोर्ट गर्छन् हेर्नु हेर्नु बाँकी छ कि. तर त्यो बाहिरतिर पनि त्यसरी नै स्टार्ट भएको नि त. बिर्ता मोडतिर, इलामहरू पनि टन्नै फुटबल खेल्छ, वाइल्ड हो नि यार. पूर्व त फुटबलकै लागि हो, पश्चिम चाहिँ क्रिकेट है, क्रिकेट हो. धनगढी सिटी अफ क्रिकेटै भनेर धनगढी प्रिमियर लिग गर्दाखेरि त यस्तो दामी कि, त्यो एडमा भएको जस्तो हुने अरे क्या. रिक्सा चढ, अगाडि डिपिएलको स्टिकर, हजामका जाऊ यसो टाउको उठाउँदा डिपिएलको स्टिकर. एउटा दाइले मलाई यसरी नै भने क्या, त्यो हो नि त क्रेज भने. मजा आउने त त्यसले. एयरपोर्टमै छ नि, वेलकम टु द सिटी अफ क्रिकेट. अनि म त्यहाँ म चाहिँ वेस्ट, म इस्टै गएको छैन क्या, यस्तो इस्टै गएको छैन भने अब उमा जान्छु होला म. विराट वर्ल्ड कपमा मेबी इस्ट गएको छैन भन्नाले यो त इस्ट ट्राभलै गरेको छैन क्या म कम्प्लिटली कम्प्लिटली. मजा आउँछ नेपाल चाहिँ. मलाई सिसन दाइले गरेर हो कि नेपाल घुम्नु मन लाग्यो चाहिँ, उहाँले भने मलाई एउटा दामी लाग्छ कि नेपाल यस्तो ठाउँ हो, घुम्यो घुम्न थाल्यो भने मात्र 10 वर्षमा पनि सकिँदैन भन्थ्यो कि, हो रहेछ क्या त्यो चाहिँ. दाइकै सकेको छैन, कति घुमिसक्यो नि दाइ. एभ्री प्ले टाइम हि क्यान गो टु अ न्यू प्लेस के. कति धेरै छ अहिले त, अलिकति अब सोसियल मिडियाले गर्दा अलिअलि थाहा पाउनु थालेछ मान्छेहरूले, तर पनि स्टिल लाइक सो मेनी. अब काठमाडौँमा चाहिँ कति डाँडा रहेछ. अस्ति एउटा मैले कुनै कसो टिकटक देखेको थिएँ कि, त्यो ठाउँ इट लुक लाइक त्यो माइक्रोसफ्ट एक्सपी मा विन्डोज एक्सपी मा त्यो ब्याकग्राउन्ड छ नि त्यो हरियो त्यस्तै थियो भने कस्तो त्यहाँ पुग्ने त्यहाँ अब हिन्नु पर्यो गाडीहरु चिक्ने हुँदैन बाटो हुँदैन नि त त्यस्तो ठाउँहरु पुग्नु मलाई त्यो एडभेन्चर अब इफ यु लाइक इट खाले छ नि अनुप सापकोटा थाहा छ उले चाहिँ पहिला उरो म चाहिँ आर्बिट्रेरीमा थियो के सो हिज अ फिल्म मेकर अहिले चाहिँ अस्ति त्यो मेरो पेप्सीको लागि कोको लागि भिडियोहरु गर्छ के एडहरु अनि यो ह्यापिडेन्टहरुको सबै त्यसले बनायो के बिग बिग प्रोजेक्ट हान्छ क्या अहिले त्यो टुबोको लाउरेहरूवाला पनि तिनीहरूले गरे हो प्लस मेरो अहिले एमएमके को मेरो मजा कार्यालय टिम छ नि अनुप पहिला त्यही थियो कि मिलेर गरेको थियो उनीहरूले गरे हो क्या त्यो पिपुल छेत्रीहरूवाला अनि अनुपले मलाई एकचोटि पहिला भने त आई डोन्ट नो हाउ ट्रु इज इट होइन लर्ड अफ द रिङ्सको सुट चाहिँ खप्तडमा गर्ने प्लान थियो अरे के र माओइस्ट इन्सर्जेन्सीले गरेर न्युजिल्यान्ड पुगे अरे के सोच त ब्रो लर्ड अफ द रिङ्स यार अब डक्टर स्ट्रेन्ज भयो त पाटनमा एउटा के एडी मर्फीको एउटा कुन मुभी छ नेपालमा खिच्या यस्तो मजाले खिचेको रे क्यामेरा टाढा टाढा राखेर मान्छेले थाहा नपारे क्या सुट भइरहेछ भनेर त्यस्तो अरे क्या अब है कियानु रिभ्सको नि बुद्धवाला पनि खिच्या नि भक्तपुरतिर कता कता खिच्या एडी मर्फीको चाहिँ आई रिमेम्बर समथिङ टु डु विथ त्यस्तै के थियो प्रिन्स टाइपको के मुभी हो अलिकति फ्यान्टेसी टाइपको मुभी नै थियो त्यहाँ त्यस्तो रहेछ क्या एउटा नेपाली बुढो मान्छेले सोध्छ नि एडी मर्फी कति बज्यो आई रिमेम्बर त्यो एउटा पार्ट चाहिँ ऊ पनि भन्छ नि लाइक जिमी हेन्ड्रिक्सले एउटा बसन्तपुरमा एउटा बुढो छ अरे अब यो चाहिँ किम बदन्ती हो क्या पहिलेदेखि सुनेको कुरा क्या जिमी हेन्ड्रिक्सले चाहिँ नेपाल आएको थियो अरे अनि त्यो बुढोले आफ्नो ब्याचहरू दिएको छ अरे कि स्टिल ह्याज इट रे एउटा होइन अनि जिम मोरिसनको हाम्रो रड अफ ब्लुज छ नि बाप्पा च्याप्पा रम्बा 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 हुन्छ नि पशुपति जाम गाज मलम खाम हो रे क्या खास लेख्यो अरे पछि बिर्स्यो अरे बन्छन् होइन यु नेभर नो म्यान आएको चाहिँ थियो अरे के जिम मोरिसन पनि विथ क्यापिटल हो नि यार हामी त पहिला अहिले म्या धादिङलाई विथ क्यापिटल गरिदियो भने त पागल हुन्छ यार मान्छे संसार बौलाउँछ होला के हाम्रो यहाँ पाउने विड यार यस्तो राम्रो क्वालिटीको हुन्छ हिमालको हावाले सर्र दिएर पर्पलै छ यार हाम्रो देशमा मैले मुस्ताङमा देखेँ क्या हामीले क्या पर्पल त्यो पनि पुलिस चेकपोस्टकै छेउमा क्या ल पर्पलै थियो कि फर्स्ट टाइम फ्रेस हुँदा अब टिपेर लाँदैछ कालो भयो होइन तर त्यो जब लाइक कुदाइरहेछ आई क्यान लाइक चिनी आफ्नो चिनिहाल्छ नि होइन के हुँदैछ तर आई वाज लाइक क्रेजी अर समथिङ त्यहाँदेखि रिसभले रोकेर हाम्रो साथीले हेरेर नहेर थाल्यो कि आवाज लाइक वाट द फक लाइक यो ढोका लगाइदिनुपर्छ रिसभले यस्तो ओइ केटा हो हेर्न अरे आउ त्यहाँ पर त पुलिस चेक गर्छ झन्डै ब्यागमा हालिन्छ यो केटाहरूले यस्तो हो नि त लाइक पहिला विड अब हामी चाहिँ पहिला नेपालमा विड लिगल थियो भन्छ होइन त्यसको स्टोरी चाहिँ के रहेछ भने राजा महेन्द्रले जब पावर लियो नि हातमा पावर लिँदै नि मन्त्री परिषदलाई उ गरेर डिस्मेन्टल गरेर त्यो बेला चाहिँ युएसले चाहिँ फन्डिङ रोकिदिएको अरे कि ए त फन्डिङ रोक्ने ल भनेर गाँजा फ्री गरिदियो फ्लावर पावर गएर सब खैरेहरू आएर कि अनि अहिले त्यो हामी पहिला मिनी बस देख्थ्यो नि मर्सिडिजवाला त्यो चलाएर आएको अनि छोडेर गएर कि तिनीहरूले अनि कतिवटाले त त्यो टायरमा पनि गाँजा हालेर त्यसरी पनि लगाएको छ अरे के ड्राइभ गर्दै आउने अरे उनीहरू त क्रेजी पिपल हो नि फ्लावर पावर सेक्सन ऊ लाइफ होइन बुज अनि त्यो भएर चाहिँ अनि युएसले चाहिँ ल अब ब्यान्ड गर म विल स्टार्ट योर फन्ड भनेर भनेपछि अनि ब्यान्ड गर्दै अरे क्या त्यसपछि कोही पनिमा भिजन भएन कि यसलाई लिगलाइज गर्नुपर्छ भनेर त्यही हो कि बुद्धि नभएको यस्तो यो त्यो आरभीहरू पनि पुरा आउँथ्यो आरभी डबल डेकर बसहरू हुन्छ भोक्सवागनको त्यो पोखरातिर ममेन अलि सुलिबिन पोखरा क्या त्यतिखेर पोखरासम्म आउने अरे होइन अनि लाइक उनीहरूको चाहिँ त्यो एउटा म्याप जस्तो हुँदो रहेछ क्या यो के भन्छ इबी ट्रेल अनि त्यसमा चाहिँ लाइक एन्ड इज लास्टमा चाहिँ एन्ड इज लाइक यु हेभ टु एन्ड इन काठमाडौँ नेपालमा गएर काठमाडौँमा एन्ड गर्ने खाले हुँदो रहेछ क्या एन्ड आई थिङ्क लाइक त्यो जेनेरेसनको मान्छेहरू लाइक इफ यु क्यान लाइक रिभ्याम्प हुन्छ नि रिभ्याम्प एज इन लाइक रिब्रान्ड हामीलाई ब्याक टु द्याट अनि आई थिङ्क देयर आर स्टिल पिपल हु आर नोस्टाल्जिक एन्ड वी क्यान ब्रिङ देम ब्याक टाइप्सको पनि कुरा भएको थियो मैले सुनेको थिएँ द यस्तो भन्छ नि लाइक इन्डियाको इङ्ग्लिस इन्डियनको इङ्ग्लिस किन राम्रो छ भने ब्रिटिसको गिफ्ट हो नि त त्यो अङ्ग्रेज चल्यो कि अङ्ग्रेजी छोड्यो कि हाम्रोमा उनीहरूले कल्चर छोडेर गएको छ कि द्याट कल्चर इज स्टिल एभिडेन्ट अराउन्ड बसन्तपुर एन्ड थमेल के होइन यसलाई राम्रोसँग कन्ट्रोल गरेर गऱ्यो भने त बा के हुने हो कि यो देशको हामी रेमिटेन्समा रिलाइ नै गर्नु पर्दैन के तर सिधै सेन्स केटाहरुलाई सेन्स के लाग्छ नि गाँजा लिगल गर्नु पर्यो भन्दैन पसलमा त गाँजा बेच्दैन नि त हैन रिक्रिएशनल ड्रग्सको हिसाबले बेच्छ हैन त्यो हाम्रो फेरि देश कस्तो छ भने अब किराना पसलमै रक्सी पाउँथ्यो नि त पहिला नपाउने भनेपछि के गर्छ किराना पसलले ढोका जस्तो बनाउँछ यताबाट छिरेर उता रक्सी बेच्दिन्छ के पसल त छुट्टै भयो तर उसको एउटै भयो नि त एउटा अहिले एउटा फुचेलाई गएर जब चुरोट ल्याइदियो नि दुईटा हान्ने पसल दिइदिन्छ के कलेजको साइडमा प्लस टू कलेज साइडमा चिया पसलहरूमा केटाहरू गएर ट्वेन्टी खाइरहेको हुन्छ होइन म त आँखा तर्दिन्छु क्या म पसलको साउ भएको भए म दिन्न थिएँ क्या बरु मिल्दैन नि त कानुनको ऊ होइन नि त त्यो फेरि त त्यो खोल्नु पनि नमिल्नु पर्ने हो नि खास त होइन तर अब यति धेरै छ कि यो कलेजहरू पनि अब गल्ली एउटै गल्लीमा 5 वटा जस्तो प्लस टू कलेज हुन्छ अनि हैन पसलेहरू बिचारा कति चाहिँ अभोइड गर्नु परिहाल्यो गरिब देश छ त्यही त फेरि हैन नि यस्तो पोलिसीहरुमा चाहिँ मैले यसो देखेँ के ब्ल्याङ्केट रुल राख्दिने के जेमा पनि हैन अब जस्तो अब के भन्छ यही अब रिक्रिएसनल ड्रग म्यारिजुआना ल्याउनु पर्यो भने अब उनीहरुको प्रोसेस चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि ए ल्याउनु पर्यो ल कस्तो के गर्नुपर्छ भन्दा यो गर्नुपर्छ त्यो त इन्ट्रिकेसेस हुँदै गएपछि हे पर्दैन बरु नगर्दै टाइपको हुने कि त्यस्तो खाले जेमा पनि त्यही रुल क्या नसक्यो भने ब्यान्ड गरिदिने क्या अनि फेरि खै त्यो त्यो अलिकति एक्स्ट्रा वर्कै गर्न नखोज्ने हो कि टाउको त्यो एक्सपर्टिज नभएको हो कि त्यही हो कि त्यो ब्रो यार 70 वर्ष प्लसले देश चलाइरहेछ क्या युथ सब बाहिर गइरहेछ होइन फेरि ब्रो युथ पढ्न गइरहे होइन क्या काम गर्न कमाउन गइरहेछ क्या किनभने यहाँ नेपालमा जब सेटिस्फ्याक्सन छैन यु मिट पिपल फ्रम वर्किङ इन ब्याङ्क हाम्रो साथीभाइहरू ब्याङ्ककोदेखि लिएर कुनै पनि लेभलमा जब सेटिस्फ्याक्सन छैन र जब रेस्पेक्ट छैन क्या मिजरेबल हुन्छ मान्छे हाम्रो सिनियर जेनेरेसनलाई के छ भने ब्याङ्कको जब त अति मोनोटोनस हो नि त यु वर्क द 10 इयर्स सेम काम हो कि केही नयाँ छैन कि अनि सिनियरलाई के छ भने मलाई पराएछ बाबु के गर्छु भने कमेन्ट्री गर्छु स्पोर्ट्सको यताउता गर्छु अनि काम चाहिँ के गर्छौ भन्छ के भन्ने यार मैले एउटा टुर्नामेन्ट गर्न गयो भने उहाँहरूको छोराछोरीले जति कमाउँछ नि त्योभन्दा डबल आउँछ कि मलाई महिनामा एउटा टुर्नामेन्ट गर्दा मैले महिनामा 2टा गरेँ मलाई इनफ एउटाले पुग्छ कि मलाई खास होइन अनि वर्ल्ड कपको बेला म ढाँट्दिनँ मैले लाइफमा सबभन्दा बढी कमाएको अस्ति वर्ल्ड कपको बेला के त्यो टिभीको सो त गरि नै हालेँ त्यो बाहेक मैले 3-4 वटा अरू एफिलिएटेड सोज गरेको थिएँ कि होइन कुनै जस्तो भायनेटसँग काम गरेको थिएँ भिडियो बनाउने होइन सबै रेडी हुन्थ्यो म फुटबल वर्ल्ड कपमा सो मैले लाइफमा सबभन्दा बढी कमाएको त्यही टाइममा हो कि द्याट्स वाट आइम इन्भेस्टिङ इन अ पडकास्ट होइन अनि गर्न सक्यो भने त यहीँ छ नि त म त्यस्तो स्कलर पनि होइन नि त गरिरहेछु यस्तो टाइम म्यानेज गरिदिएर बिहान पढाउँछु दिउँसो गएर 2टा पडकास्ट भ्याउँछु दिनमा त्यसपछि एडिट गर्न बस्छु छ त म्यानेजमेन्ट हो नि सबै त्यो न्यू ब्यालेन्सको जुत्ता चाहिँ कसले जित्यो के पाण्डे विनोद रेग्मीजीले जित्नुभयो अब खोइ कन्ट्याक्टै गर्नुभएको छैन सो हामीले चाहिँ के गर्दैन एउटा ब्याकअप विनर जिताइरहेछ उहाँले चाहिँ कन्ट्याक्ट गरिसक्नुभयो सो थर्सडे 5 बजे विनोदजीले थर्सडेसम्म सर्ट आउट कल ब्याक दिएन भने चाहिँ हाम्रो ब्याकअपको विनरको नाम चाहिँ घनेन्द्र कार्की उहाँले पाउनुहुन्छ अनि के गरी विनोदजी आउनुभयो भने चाहिँ घनेन्द्रजीलाई चाहिँ थिएन तर हामी एउटा गिफ्ट चाहिँ दिन्छौँ कि खाली किन पठाउने यार भन्ने कुरा आयो त्यो चाहिँ न्यू ब्यालेन्स पढ्यो हो भन्नाले लाइक उनीहरूले गरेको अफिसिएट गरेको उहाँहरूले हाम्रो कस्तो डिल थियो भने अब क्यास एन्ड काइन्ड थियो अब त्यो जुत्ता खास मैले लाउनु मिल्थ्यो कि सो गर्दाखेरि देखाउने पाराले होइन तर वाट आई फेल्ड इज अब सर्ट टाइममा कस्तो मजाले ग्रो भइरहेछ नि त अनि मान्छेले हेरिदिइरहनु भएको छ नि त सो वी फेल्ड लाइक वी निड टु गिभ आउट टु पिपल वाट बेटर देन 14-15 हजारको जुत्ता के होला एकजनाले पाउला तर सामान पनि त भ्यालुएबल छ नि त अनि अझ हामी बाटोमा आउँदाखेरि के प्लान गरिरहेको थियो भने अब लेट्स पुट इन सम स्मल स्पोन्सर्स जसको चाहिँ हामी एभ्री एपिसोडमा के गिभ अवे गरौँ न खालको के ए यो हेर यसमा भनेको एउटा कुराको हामी क्विज गराउँछौँ त्यो भने गिभ अवे अथवा महिनामा एकचोटि चाहिँ लाइभ जान्छौँ हामी होइन अनि त्यो लाइभमा चाहिँ हामी 10-12 वटा गिभ अवे दिने के गेम खेलाइदिने त्यहीँ गिभ अवे दिदिने होइन हाम्रो 5th एपिसोडमा यो के कुरा कुन कति मिनटमा कुरा गरेको थियो जसले पहिला लेख्यो त्यसलाई जिताइदिने के पार्टिसिपेटिभ पनि होस् न वान वे नहोस् हामीले भिडियो हाल्ने उहाँहरूले भिडियो हेर्ने नहोस् टाइपको किनभने पडकास्टमा मात्र सीमित हुनु छैन अब डकुमेन्ट्रीको प्लान भइरहेछ होइन अनि त्यसपछि के को डकुमेन्ट्री स्पोर्ट्स आई कम टु यु समडे हैन ल ब्रो यो यसरी गरौँ न त भन्ने हिसाबले हैन अब अस्ति मैले त्यो गाना पनि हेरेँ कस्तो दामी बनाएको यार कुन चाहिँ त्यो यु सेन्ड मी त्यो सङ थियो नि एउटा कस्तो दामी यार सन्जीले डाइरेक्ट गरेको ए अ भिडियो पनि बवाल के त्यो कस्तो हुन्छ भने त्यहाँ भित्र खिच्दाखेरि कस्तो क्रिन्जी देख्छ नि छैन के टक्क मोबाइलमा हेरे हैन सुरुमा घर गएर ओ हैन यार यो त टिभीमा हेर्न पर्छ नि टक्क टिभीमा हेरे के अनि 2-3 दिनपछि केटाहरु अफिसमा त्यही सुन्न आरेछ के एमएमके मा अनि यो अस्ति आको ब्रो हैन पछाडीको भन्दै रहेछ हो त्यो बात हो के चिन्यो होला ब्रो राम्रो थियो त्यो गीतले अहिले मलाई मान्छेले भिडियो पठाएर 4-5 जनाले उनीहरुको आफ्नो रिस्पेक्टिभ जिमहरुमा बजिरहेको रहेछ त्यो गीत चाहिँ नि एन्ड दे आर एडिटिङ लाइक के हो यहाँ जहाँ पनि बजिरहेछ ब्रो टाइप्स आम लाइक ए इट डिड इट्स जॉब जोसिलो छ नि गीत जोसिलो छ ठीकै प्रोफेसर ट्रिक्स हो हाम्रो गीत र्यापर चाहिँ फकिङ इज गुड म्यान लाइक उसको आफ्नै स्टाइल छ प्रपर नेपाली लोकल हो क्या उ चाहिँ कपनको अन्त देयर इज नो बुलशिट विथ हिम को र्यापरहरु अलिकति बुलशिट हुन्छ बुलशिट आर्टिस्टहरु नि खासमा हैन तर उ चाहिँ र के म्यान लाइक भेट्दा म जति पनि इन्टरेक्ट गरेछु पहिला पडकास्टमा पनि आएको छ हाम्रो हैन इट्स लाइक ओके दिस गाइ इज लाइक he's seen things in life types के अन्त त्यही नेपाली आर्टिस्ट स्पोर्ट्स पिपल अब सानो कम्युनिटी छ है र हिपहपको कस्तो राम्रो छ नि इट्स राइजिङ के वर्ल्ड वाइड हैन रक एन्ड रोललाई त पछाडी नै पार्दिसक्यो है हामी त हुर्किँदा त रक एन्ड रोल मेटल थियो नि त इट्स गन के अहिले चामै छैन के खै संसारभरि त के भन्छ मैले बाहिर छ राम्रो छ त्यसलाई थाहा हुन्छ नि के चाहिँ हिपहप म त सुन्दिनँ नि ब्रो छ नि अहिलेको चाहिँ अलिक अलिक त्यो लिल पम्पहरु त्यस्तोहरु त को सुन्छ हो त्यो खै अलिकति इट्स अब एभोल्युसन हो हैन म्युजिकको पनि इट्स जनराको पनि अनि अब हामीले बुझ्दैन रहेछौ त्यो हाम्रो टेस्टै हैन त्यो टाइप्स हुन्छ नि सुगरमा सुतेको टाइप्स हो के पहिला अब त्यो हामीले हामीलाई बुढो मान्छेले भन्थे नि के गीत सुनेको यस्तो टाइप्स हो त्यस्तै भन्दै जान्दै रहेछ त्यो अब अहिले त्यो र्यापरहरु अब इज लाइक ग्याचङ हुन्छ इज लाइक लाइक अटो ट्युन कतिवटा गीत त रिङटोन भन्दा पनि छोटो हुन्छ 1 मिनेट 10 सेकेन्डहरु हुन्छ अब त्यो 1 मिनेट 10 सेकेन्डमा के भन्यो भने त्यसले हुन्छ नि मात्रै गर्छ के भन्यो भने त्यस्तो गीतहरु चल्ने चाहिँ कोरे कस्तो लाग्यो भने मलाई चलिरहेको चाहिँ अब आफूले क्या च्यानल गर्दै एउटा मान्छे खतरा लाग्यो भने झापालिस भन्ने छ नि त्यो जंगलको भूत च्यापाइदेछ तर लास्ट रहिलो के म अहिले पनि अस्ति पनि मैले स्टोरी हालेको थिएन अफिसमा केटाहरुले पुरा हामी गेस्ट आइसक्यो अब तातिनु पर्यो भयो कि मलाई नि अल्छी लागिरहा हैन निन्द्रा पुगेको थिएन हिजोकै कुरा त हो नि हैन हिजो त हो नि गाना सुनेर बसिरहेको अनि के बजायो त्यसले रिज अगेन्स्ट द मसिन बजायो अनि यो बजाने त्यसपछि लामो गड सामो गड त्यो जोन त्यो मेरो ग्याङ चाहिँ हामी पुरै रक एन्ड रोल हो के त्यो प्रीतम भन्ने चाहिँ पहिला डेडलक हैन एउटा छ के इनहरुले हाम्रो जिन्दाबादको प्यारोडी गरेछ के रिभाइडको डिट्टो हान्दैछ भने कौसीमा हैन डिट्टो हान्दैछ के अनि जिन्दाबादको दाइहरुलाई सोधेर हालौँ भनेर अनि ला हाल भनेर हाले रहेछ के म्युजिक चाहिँ उनीहरुको बजाछ तर पुरा एक्ट गरेछ के त्यस्तै त्यो एकजना साथी लवेश भने दाँत पनि त्यस्तै के दाइको जस्तो लास्ट रमाइलो के अन्त हाम्रो जेनेरेसन चाहिँ त्यो बिलङ गर्यो हैन अहिले पनि मलाई आइड रादर चुज घर घर आनन्दले बस्यो भने बब डिलन सुनिदिन्छु हैन कलका यस्तो थका लाग्छ हैन म्याप तातिनु पर्यो यार कहिले के गर्नु लेख्नु छ हुन्छ हैन अनि त्यसपछि एक लामो गड हान्दिन्छु कि मेटालिका हान्दिन्छु आइरन मेडन हान्दिन्छु हैन एउटा दुईटा गान ल छिमेकी बौलाओस् खालको हुन्छ के मलाई त म त फेरि नेपालको अन्डरग्राउन्ड वाइल्ड फलो गर्ने हो नि त पहिला 2006 जस्तोदेखि सब गाज यार क्रुएन्टस भ्याछु त्यो बेलाको है फेरि अनि त्यसपछि के अरे यो उग्रकर्माहरु हाम्रो अभिषेक दाइले अन्डर साइडमा छ नि दाइलाई मैले तपाईलाई लस्ट अफ बिएनदेखि फलो गरेको भन्दा दाइ तर्सेको के द्याट वाज 2005-06 को ब्यान्ड हो कि उनीहरूको महेन्द्र पुलिस क्लबमा हुने हैन स्विमिङ पुलको वारी चाहिँ मान्छे बस्ने पारी चाहिँ बजाउँथ्यो अनि वेट स्विट के सब चल्ने क्या यस्तो अनि एकचोटि के भयो भने हेलोइन थियो हैन अन्तिम ग्राउन्ड वाज द हेडलाइनर ब्यान्ड अब अन्तिम ग्राउन्ड अनलाइन झ्याप्प बत्ती गयो 1-2 मिनटपछि बत्ती आयो सबजनाको टाउकोमा रगत नै होला अब रगत जस्तो अनि सुँगुरको टाउको गाडेको थियो कि त्यहाँ टाउकोमा के लेखाएको छ भने यस्तो राम्रो हेरेको त एनएसके अरे कि निर्णय त एनएसके के हिपहपलाई त हेड गर्छ नि त मेटलहरूले त्यस्तो के अब ब्रो सोच्न भने त्यो चप्पल लाउने मानिस सो त्यो थियो के नेपालमा म्युजिकको रक एन्ड रोल अन्डरग्राउन्ड सिन चाहिँ बब्बालै छ यार अन्डरग्राउन्ड त बिग रेस्पेक्ट अहिले पनि ब्यान्डहरु छ यार बवाल ब्यान्डहरु छ यार त्यस्तो गर्दिएको त्यो त ओभर डिक्लेयर अफ डिक्लेरेसन अफ वार टाइप बिचारा एनएसके त्यो बेला अहिले एउटा ब्यान्ड छ नि द मिडनाइट राइडर्स भन्ने थाहा छ त्यो ब्यान्डको बेसिस्ट चाहिँ पहिला सनीले चाहिँ अन्तिम राउन्डमा नि बजाएको हो के अनि मेरो क्रस्ट फोटो छ कि इन्टरनेटमा दुब्ले यत्रो कपाल हैन प्लस 2 मा हुँदाखेरि सेतो टी-शर्ट 10 गिग थियो त्यहाँ यस्तो गरेर उभ्या छ कि पुरा सनीले बजाइराछ हैन अझै मेरो साथीले मेरो बर्थडेमा कम्पाइल गरेर ल ह्यापी बर्थडे भनेर हालेर रहेछ के त्यो साथी चाहिँ बिचारा अहिले तक्ले भइसक्यो के हैन त्यसले हालेको थियो कि अनि पुरा सनीले बजाइराछ ब्याकग्राउन्ड सनी चाहिँ जस्ताको त्यस्तै छ म चाहिँ च्यास यहाँ हेडब्याङ गर्दै सुनिराछु कि म चाहिँ त्यो टाइम थियो यार मलाई हेडब्याङ गरे नि बियर दिन्थे के बेस्ट थ्री हेडब्याङ्गर्स त बियर हुन्छ यत्रो कपाल आफ्नो होइन प्लस टू पढ्दाखेरि बियर लिने नखाने भनेर न प्लस टू पछि खान थालेँ क्या अरूलाई दिदिनँ क्या म चाहिँ क्या रमाइलो हुन्थ्यो यार पहिला यु सुड कम एकदिन जा गयो यस्तो रमाइलो हुन्छ कि अल्छी आजकल चाहिँ ट्रिब्युट गिग हुन्छ धेरै होइन त्योभन्दा त्यो अहिले त कहाँ हुन्छ ब्रो मेनली के पपुलेसमा इट्स लाइक द मेका अफ मेटल एन्ड रक एन्ड रोल नै भइसक्यो त्यो बन्द हुन आँटेछ नि है तर अब बन्द हुन आँटेको सुनिरहेको त्यो त पपुलेस कहाँ हुन्छ हैन आई मिन लाइक रिलोकेट अर समथिङ लाइक द्याट हो र अस्तर बनाएको त्यत्रो रेनोभेट गरे इट लुक्स लाइक अ स्टेडियम म्यान कहाँ समोस यार है सम्झनाले यस्तो राखेको हान्छु म हैन पपुलेसमा के खाएको छ खानेकुरा हैन त्यो खालको थालमा लिएर आउँछ नि म चाहिँ सबैलाई हे त यो कस्तो कुकुरलाई खाना दिने भाँडामा लिएर आएको भन्छु कि हाम्रो स्याडोज सबैलाई नि यस प्रडक्ट हो कि म प्लस टूमा हुँदा ब्याचलर्समा मेरो वेलकम र ब्याचलर्सको दाइको फेयरवेल सँगै भयो कि अनि त्यो बेला एउटा ब्यान्ड थियो कि ब्रो अराक्निड्स भन्ने होइन ओहो सञ्जय भन्ने भोकलिस्ट थियो मसँग केटिएम रक्स भन्ने आउँथ्यो थाहा छ पहिला केटिएम रक्स भन्ने मेटल म्यागजिन आउँथ्यो कि रक एन्ड मेटल होइन लाइभ वायर भन्ने बाहिरको हो त्यो लाइभ वायर अनि रक स्ट्रिट जर्नल चाहिँ इन्डियामा थियो होइन त्यो पनि पायो भने यहाँ पशुपति बुक्स भन्ने पाउँथ्यो नि किन्थेँ कि अनि त्यसमा केटिएम रक्सले चाहिँ इभेन्टहरू गर्थ्यो कि अनि त्यसमा भएको त्यो बेला फिचर हुने ब्यान्डहरू त्यो अराक्नेट्सको भोकलिस्टले कसो गर्ने ग्राउल पनि गर्ने उसको चाहिँ कसरी कस्तो दामी थियो कि त्यो स्वर तान्ने पनि फाल्ने पनि के घर्रा खालको स्वर के ओहो त्यो ब्यान्ड त मस्त थियो यार त्यो मैले पहिला कस्तो हुने नि घरमा गाना बजाएँ होइन अनि एक्जामको बेला स्कुलमा हुँदा प्लस टू स्कुल र प्लस टूमा चाहिँ वाइल्डलेस हुने अनि छिमेकीले के हो भाउ आजकल गाना बज्दैन नि एक्जाम आइरह हो भन्थ्यो कि थाहा पाउने कि अँ एक्जाम आइरह हो खालको कि सुनिन्थ्यो यार पहिला मेडल चाहिँ मिस हुन्छ So you have like a obsessive kind of a personality. When you like something, you go like full into it. Oh, garna bar garne ho bhane full dine ho ni. Full din natra half ass gardina. Garde nagarne ke. Tyi maza aउँछ नि. Nerd ni bhaidine type छ. त्यो एक्चुअली त्यो ऱ्याबिट होलमा छिरेपछि त्यो कुरा फेरि के नयाँ नयाँ चीज थाहा पाउँछ है. And then you start following new stuff. मलाई पहिला उतेसँग त्यही भातेको फर्मुला मान्छसँग म खासै हेर्दैन थिए. अनि त्यसपछि तिनीहरूको त्यो एउटा नेटफ्लिक्स एउटा डकुमेन्ट्री टाइपको निकाल्न थाल्यो कि एन्ड अफ द सिजनमा ड्राइभ टु सर्भाइभ त्यो फोर्थ सिजन हेरेपछि त आम हुक्ड भइदिएको त्यसपछि त अनि अब त्यो त एन्ड अफ द सिजनमा दिन्छ नि त अनि अहिले चाहिँ अब लाइक होल सिजन नै हेरेर आउँछ त्यो त्यो ड्रामा अनफोल्ड भएको हेर्नु मिल्ने क्या लाइफमा अनि एट द एन्ड अफ द सिजन यु सी इट लाइक अब उनीहरूले त त्यो त्यो डकुमेन्ट्री त अति त्यो ड्रामा पुरा अब एडिट गरेर के गरेर प्याक्ट गरेर बनाइन्छ नि त तर अहिले चाहिँ अब लाइक आम लाइक फुल बज इभेन्ट टु इट खालि हुन्छ मजा आउने कि त्यसरी नै हाफएस गर्नु चाहिँ हाफएस गर्ने बित्तिकै लाइक आई नो लाइक यो चाहिँ खासै मेरो इन्ट्रेस्ट चाहिँ होइन रहेछ अँ के मजा आयो कि आदिमै छोड्यो भने होइन अथवा त्यो एक पोइन्टमा इन्ट्रेस्ट हटाएपछि त्यो छुट्टो छुट्टै छुट्टै हुन्छ नि मलाई यो फर्मुला वान चाहिँ मेरो साथीले पहिला साथी युके बस्थ्यो अनि मेरो स्कुलमा मुभी ग्याङ थियो कि हाम्रो अनि त्यो साथीलाई पनि रेकमेन्ड गर्थ्यो ऊ चाहिँ युके जानलाई चाहिँ टन्नै ब्रिटिस मुभिज हेरेँ क्या ल्याङ्ग्वेज बोलेको बोली बुझ्नलाई होइन अनि सेना भन्ने मुभी सेना थियो नि रेसर थाहा छ उसको चाहिँ मुभी रेकमेन्ड गरेको थिएँ मैले रिलेटै गर्न सकिनँ क्या अनि म कहिले पनि मुभी आदिमा अलिकति हेरेर छोड्दिनँ क्या एकदम रेयर गनेर 10 होला क्या अनि द्याट्स वान अफ द मुभिज के तर फर्मुला वानमा के भइरहेछ लुइज ह्यामिल्टनले के गरिरहेछ अस्ति के गर्यो अलिकति नोटोरियस छ ब्रो होइन थाहा चाहिँ मलाई पाउनु परिरहेको हुन्छ कि बिकज त्यो बिबिसी स्काई स्पोर्ट्सहरू सबैको त्यो पेजेसहरू चाहिँ लाइक गरिरहेको छु अनि त्यसले मैले आफ्नो एल्गोरिदम चाहिँ सेट गर्न जान्न छ के फेसबुकको भिडियोजमा पनि जस्तो लाइक गरे त्यस्तै आउँछ नि हैन त्यो कुराहरु उ हेरेर हुन्छ के अनि त्यो अहिले त्यो फर्मुला 1 मा रेसरको टाउको उ गर्ने एउटा नयाँ बना छ नि त्यो रड जस्तो हाल्दै छ नि त्यो हेलो त्यसले गरेर यस्तो क्याजुअलिटी जोगिने रहेछ के त्यति एउटा त्यो थपेर पनि के त्यो अब लास्ट इयर पनि हैन एक्चुअली इयर बिफोर दैट वाज लाइक टाइटल रेस अलिक टाइट थियो कि त्यतिखेर चाहिँ अहिले त अब म्याक्स फर्स्ट हेपन त्यो रेड बुलको लाइक लिग्स एन्ड लिग्स अहेड छ हैन इज वन लाइक 12 अलरेडी त्यो पनि 10 वटा जस्तो ब्याक टु ब्याक जितिसक्यो हैन त्यतिखेर चाहिँ ह्यामिल्टनसँग लाइक त्यसको टक्कर भइरहेको थियो अनि दुई तीनवटा रेस चाहिँ बोथ अफ देम लाइक अलमोस्ट टच क्या अब फर्मुला वनमा इफ यु टच इज लाइक कहिलेकाहीँ त अब हुन्छ नि त्यसको नराम्रो इम्प्लिकेसन चाहिँ हुन्छ अनि एउटा रेसमा चाहिँ this guy tries to overtake him अनि त्यसले चाहिँ छल्नु खोज्दाखेरि चाहिँ डिफेन्ड गर्न खोज्दाखेरि चाहिँ he goes over him के ह्यामिल्टन को गाडी माथि चढ्छ के यसो गाडी अनि ठ्याक्कै त्यो हेलोले गर्दा चाहिँ ह्यामिल्टन को टाउको चाहिँ बाचिदियो टाउको गाडी चाहिँ रिसेंटली एकजनाको डेथ पनि भयो क्या र हो कहिलेको कुरा हो त्यो रिसेंटली भन्दा आई थिंक कपल अफ इयर्स चाहिँ भयो अलिकति भयो त्यो अस्ति मैले त्यो भिडियोमा देखिरहेको थिएँ कि डेथ भन्दा उ त्यसको चाहिँ अलिकति गाह्रो भएको थियो ग्रोजन भन्ने हो कि कसको चाहिँ अलिकति पुरै लाइक गाडी नै जले थिए ए फ्रेन्च केटाको हैन झन्डै अब त्यसको निकी लडा टाइपको भइदिएको झन्डै तर त्यो त बाँच्यो नि हेभी निस्किदिन्छ नि आगोबाटै है ड्याम रिस्की स्पोर्ट हो नि मैले पनि त्यो ड्राइभ टु सर्भाइभ हेरे कि एक सिजन 2 सिजन नै हेरे 3 सिजन नै हेरे त्यो रेनल्ड्सको सबै अब त्यो तन्केर त्यो फकिङ सरी म्यान त्यो रिकार्डोको यता उता गएको सबै हेरे कि Then I realized fucking my driving on the real road and watching is affecting directly proportional to like my rash riding. Drive angry. Oh, like I was like fucking. And I was like shit. I should stop watching this shit, man. So the drama got into this much. अब होल सिजन हेर्दाखेरि त्यस्तो खासै भए जस्तो लाग्दैन होइन अन्त तर त्यो सिरिज हेर्दाखेरि चाहिँ झगडै पर्ला जस्तो दुईजना मिडियाको कुराहरू हेभी खोटाइदिन्छ मेन त्यो म्याट हर्नर र त्यो टोडो वुल चाहिँ झगडै पर्ला जस्तो गर्नु तर खासै त्यस्तो के भएको हुँदैन क्या अब हुनु त अब त्यसमा अलिकति बिटिएस फुटेजहरू पनि हुन्छ त्यो एउटा थाई केटा छ नि के बिचमा त्यो अलि राम्रो भएको छ है कुन टिममा छ त्यो अहिले विलियम्समा छ ए विलियम्स चाहिँ अब पहिला खतरा टिम तर ओभर द इयर्स फाइनेन्सियल सिचुएसनले गर्दा पनि एन्ड देन त्यो एउटा मुभी छ नि निकी लडा के रे त्यो मुभीमा जेम्स हन्ट र निकी लडाको के रे नाम रश द्याट्स वन अफ द बेस्ट लाइक मुभिज अन रेसिङ एट लिस्ट लाइक F1 को गोट भनेर कला भन्ने माइकल कति जनाले अब पहिलाको भन्दाखेरि देयर इज लाइक त्यो भन्दा अगाडि त मलाई खासै थाहा छैन तर माइकल शुमाकर इनहरु सेना पनि तर धेरैले भन्दा चाहिँ मोडर्न डे लाई नै जज गर्ने रहेछ के है बिकज इज करेन्ट इज फ्रेश हुन्छ नि त दिमागमा तर हुन त अब ह्यामिल्टनले निकै अलिकति डोमिनेट नै गरेको नि हो अप अन्टिल लाइक 2 इयर्स अगो चाहिँ ठ्याक्कै त्यो अब म्याक्स फर्स्ट्यापनले ठ्याक्कै अब हि स्टार्टेड टेकिङ ओभर द ओभर रिस्की जब भने है त्यही त त्यस्तो त्यो भित्र ककपिटको भिडियो हुन्छ नि अहिले त नयाँ क्याम एड गरेको छ कि हेलमेटमा छ तिनीहरू ए त्यो चाहिँ अब तिम्रो त्यो मोसन ब्लरहरू पनि देख्छ क्या अति फास्ट लाइक अब त्यो क्यामेराले टिप्नै सक्दैन त्यति फास्ट अनि मोसन ब्लरहरू पनि सबै देखाइन्छ दामी त्यो गेम खेलाएछ देख्ने अब मलाई यसरी कुरा गरेँ नि अब घर गएपछि त्यो हेर्नु परिहाल्छ क्या आई थिङ्क दिस इज गुड कि अनि एउटा कुरा सङ्गत गर्दाखेरि पनि होइन त्यो खोइ अटोमेटिक म्युजिक गर्छ भने कोहीसँग कुरा गर्दाखेरि यस्तो बेसिक हाउ कुरा गर्छ नि त्यो मान्छेसँग भेट्नै सक्दिनँ कि म अर्कोचोटि अब यहाँ कुरा भयो नि अब म ब्रोले भनेपछि मलाई एउटा कस्तो भइरहेको थियो नि त्यो जिमखानाको एकचोटि सिसन दाइको उमा गएको थियौँ नि हामी फाइटको ट्राई गरेको थियौँ ब्रोले हामीलाई देखायो भने विनायकले मैले देखाएँ नि ब्रोलाई भन्दा रहेछ कि विनायकले अस्ति भनेको थिएँ कि दिविज पनि रहेछ नि त्यहाँ भन्दाखेरि मैले देखाएको थिएँ भनेको थियो अनि त्यहाँबाट मलाई अहिले सिक्न मन लागेको चाहिँ दुईवटा स्पोर्ट छ कि एउटा चाहिँ एमएमए किनभने म चाहिँ नन कन्ट्याक्ट स्पोर्टको मान्छे हो नि त क्रिकेट हैन अब पछि फुटबल खेल्न थालेको धकाल्दाखेरि आइ हुने के पछि युज टु भयो हैन ल माया खुट्टै हालिदिइरहेछ खालको हुन्थ्यो अनि क्रिकेट त एकदम जेन्टलमेन्स गेम भयो नि त अनि एमएमए चाहिँ किनभने अब आफूलाई खेलाडी भनिन्छ हैन कतिको सक्दो रहेछु त अनि प्लस एउटा स्ट्रेन्थ पनि बिल्ड हुन्छ नि त अनि अर्को चाहिँ लन टेनिस के क्या सिक्न मन छ भने फेरि दुइटै हात चल्छ क्या यो थाके नि यसले हानिदिन्छु खालको क्या तो दुईटा टेनिसमा दुईटा हातले पनि हिँड्छ है हान्छ त्यो चाहिँ धर्मेन्द्र कुनै फिमेलहरुले गरेर आउँछ अम्बो टेनिस हेपी थाक्छ होला नि हौ वाइल्ड हेर्दै के अम्बो त्यो झन् नाडाल र एउटा जोकोभिचको एउटा विम्बल्डन फाइनल हेरेथे कि मैले 4-5 घण्टा खेल्देको जान्छ लास्ट सेटको पनि टाई ब्रेकर इनारु त्यो पोस्ट फाइनल उभिन सकेछन दुई जना त्यो नेटमा बसिरहेछ थाकेर के लाइक लेफ्ट टु राइट त्यो त अब सुसाइड गरेको जस्तो हुन्छ नि अम्बो बुझिन छुन्दै कोन छुन्दै यहाँ जान्छ एन्ड बोथ अफ देम आर ब्याटलिङ फर एभ्री पोइन्ट क्या हामी हैन यसो मेरो क्वेशन सरी कति म सोच इनाले कति चाहिँ स्टेरोइड्स गर्छ होला म्या टाइप्स को के अम्बो त्यो ईपीओ हरु कति चाहिँ गर्छ होला टाइप त्यो लान्स आर्मस्ट्रङले गर्ने टाइप्सको गर्छ 100% त्यो नर्मल ह्युमन बिइङ 6-5 घण्टा कहाँ त्यसरी कुद्नु सक्छ त्यो पनि लास्ट सेटसम्म अरे अम्बो टेनिसमा अहिलेसम्म पक्रेको सुनेको छ कोही स्टेर एभ्रीवन्स अन फकिङ स्टेरोइड्स म्यान मैले एउटा क्लास ल्याएको थिएँ कि साउथ एशियन गेम्सको बेला हामीलाई त्यो वर्कसप दिएको थिएँ कि 2 दिनको बवाल वर्कसप दिएको थियो अनि त्यहाँ चाहिँ एन्टी डोपिङको एकजना आउनु भएको थियो कि नेपालको के कृष्ण श्रेष्ठ मेरो साथीको काका पर्ने हो कि अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने अब एन्टी डोपिङ पनि यस्तो रमाइलो साइन्स हो अरे हैन यस्तो यस्तो ड्रग्सहरु आइराछ अरे पर्फर्मेन्स एन्हान्स गर्ने ड्रग्सहरु जुन चाहिँ एन्टी डोपिङमा देखिदैन अरे क्या त्यो एन्टी डोपिङ गर्नेहरुले नै बनाउँछ इज अ भिशियस त्यो मार्केटिङ मात्रै हो के कुरा मात्रै हो के प्रोपेगेन्डा छ हैन यहाँ टु मेक द रसियन्स लुक ब्याड टाइप्स हुन्छ नि इन अ ग्लोबल स्टेज मेक द चाइनिज लुक ब्याड यु डोन्ट थिंक द अमेरिकन्स आर फकिङ लाइक अन स्टेरोइड्स अर व्हाट तर ब्यान चाहिँ रसियालाई मात्रै गरौँ लाइक देयर इज अ होल पोलिटिकल थिङ ह्यापनिङ माइकल द होल वर्ल्ड इज अन स्टेरोइड्स व्हाट द फक आर यु लाइक इफ यु डोन्ट थिंक Virat Kohli is not on steroids and you are naive or you're just dumb or it's either one of that like also cricket ma especially ke अहिले Ashes भयो हैन 5 वटा टेस्ट over like 7-8 weeks 5 दिन के उब के खेल अलि टाइम बस्न पायो हैन फिल्डिङ गर्ने त दिनभरि उभिने हो नि त त्यो घाममा त्यो अनि त कहाँ सक्छ यार कति पानी खान्छ हो के टिम टिमको डाक्टर कस्तो दामी हुन्छ होला त्यो एन्डोक्राइनोलोजिस्ट हुन्छ एउटा तिम्रो हार्मोन लेभल चेक गर्ने तिम्रो ब्लड लेभल चेक गर्ने तिम्रो के चेक गर्ने नि ब्रो तिमीलाई सुताएर आइभी लगाइदिन्छ तिमी बिहान लथार्जिक छ भने रातिसम्म तिमी जोसमा लेब्रन जेम्स लेभलमा ब्रो अल त कस्तो पनि राख्ने गरेछ भने जस्ट लाइक 2011 मा इन्डियाले वर्ल्ड कप जित्यो नि अनि 2014 मा जर्मनीले फुटबल जित्यो हैन त्यो बेला चाहिँ जर्मनीकै टिममा हो यार यो दुईटामा चाहिँ एउटा कोच कमन थियो रे त्यो चाहिँ कस्तो भने अन्डर प्रेसर परफर्म गर्न सिकाउने कोच रे के अब माइन्ड कोच भन्नु न मेन्टलिस्ट भन्नु के थियो यार नाम अस्ति त्यो मैले ठ्याक्क गुगल गरेर गरेको थिएँ नि कोसँगको पडकास्टमा बस्दाखेरि के एउटा सो त्यस्तो टाइपको पनि जब्सहरु छ के अनि उले उसको कामै के भने त्यही अब प्रेसरमा कसरी खेल्ने डेभिड गगिन्सको काम त्यही त हो ही वाज डुइङ दैट फर जॉन जोन्स लाइक बीइङ अ मेन्टल कोच हुन्छ नि लाइक सम अफ दिस लाइक ग्लोबल स्पोर्ट्स आजहरु यस्तो लाइक पीक त्यो हुन्छ नि फिटनेस एन्ड लाइक एभ्रीथिङ अब क्राफ्ट तिनीहरुको स्किल लेभल यति पीक पुगेछ लाइक स्मल स्मल थिङ्स आर मेकिङ डिफरेन्सेस यिनीहरुमा चाहिँ एन्ड इफ यू क्यान गेट लाइक समवन लाइक के भन्छ काउन्सिलर अर लाइक समवन हु स्पेशलाइजेस इन वान स्मल पर्टिकुलर त्यस्तो त्यस्तो सानसानो डिफरेन्स बनाइदिने चाहिँ अब हाम्रोमा चाहिँ बेसिक पनि छैन हो अनि त्यसले गर्दाखेरि चाहिँ गाह्रै पर्ने क्या अब त्यहाँ माथि पुग्न मेन्टल हेल्थ छोड्दै अब बिचरा प्लेयरले अब एजेन्ट नभइकन आफै अब बिजनेस डिलहरू गर्नुपर्छ सोच्न अब त्यो गेममा फोकस गर्नु कि होइन आफ्नो करियर आफ्नो लाइक के फाइनेन्सियल्स हेर्नु कि के हेर्नु टाइप्स जस्तो अहिले नेपालको म्युजिक सिनमा राम्रो के छ भने गराज एन्टरटेनमेन्ट भन्ने छ कि सो उसको अमर अनि रसिकहरु हो क्या मैले चिने चाहिँ अरू अमर र रसिक हो हैन अमरले चाहिँ स्टार्टेड आर्बिट्रेरीमै थियो अनि उसले चाहिँ त्यो बेला स्वप्न सुमनको म्यानेजर बस्यो के हो आर्बिट्रेरीमा हुँदा हैन त्यसपछि उसले जब आर्बिट्रेरी छोड्यो नितेशको जब राइज ठ्याक्कै सँगै थियो के उनीहरु सो नितेशको म्यानेजर चाहिँ अमर थियो के अनि अमर वाज द गाई अब नितेशको गाना एभ्री गाना हिट खाइरहेको थियो नि त हैन हि वाज अन अ राइज त्यो फेजमा अनि एभ्री कन्सर्टको वान आफ्टर अनदर राइज प्राइसेस हाई के नितेशलाई उसले के भनिदियो भने तिमी गाना बनाऊ तिमी गाऊ तिम्रो इभेन्ट म प्लान गर्छु कस्तो कस्तो आनन्द भयो नि त आर्टिस्टलाई फोन गरेर दाइ फेरि नितेशको गुड छ नि त मान्छे नितेश अहिले यहाँ कुरा गरेर ल एउटा फ्री कन्सर्ट हान्दियो भने उसले हुन्छ भनिदिन्छ क्या गुड म्यान देलाल्टिन हो नि त ऊ त होइन तर उसलाई कन्ट्रोल गरिदियो कसले भने उसको प्रोफेसनल लाइफलाई चाहिँ अमरले गरिदियो क्या केटाहरूले अहिले गराज इन्टरटेनमेन्ट भनेर खोलेर स्वप्न पनि उनीहरूकै अन्डर छ सुशान्तको हेरेर छ क्या अहिले मेजर अमरहरूले अनि यो प्रवेश कुमार श्रेष्ठ अनि यो वेक त्यो स्वप्नसँग न ढल न श्रृङ्गारेलेवाला के टिकटकमा फेमस भएको गीतको त्यो वेक भन्ने छ नि वेकको कतिजना आर्टिस्ट उनीहरूको अन्डर छ कि सो त्यो होइन होइन क्लासिक एक्स होइन उनीहरूको गराज इन्टरटेनमेन्टै हो उनीहरू चाहिँ आर्टिस्ट म्यानेजमेन्ट हो कि एन्ड देयर वान अफ द पिपल अरिजित सिंहलाई ल्याउने चाहिँ त्यो टिममा चाहिँ यिनीहरू पनि छ कि ए सो त्यो छ कि अब म्युजिकमा चाहिँ अलिअलि छ अब हुन त अब जेनेरेसन सिस्टमेटिक भएको टाइप्सको मलाई अनेस्टली यार म मेबी 5-10 years डाउन द लाइन एउटा यो एजेन्ट कम्पनी चाहिँ सुरु गर्छु कि लिगल के त्यसपछि हरेक स्पोर्ट्सबाट 3-5-5 प्लेयर राख्ने उनीहरूको सोसियल मिडिया नै ड्राइभ गरिदिन्छ क्या म ब्रो होइन अहिले ल भन्नु न यस्तो राम्रो चलेको बेला आयुष घलानको इन्स्टाग्राममा फलोवर धेरै छैन ब्लुटिक छैन त्यो म गराइदिन्छु तिमी खेल के भाइ आयुषजी तपाईँ खेल्नुहोस् तपाईँलाई कहाँ पुऱ्याउने मेरो जिम्मा हो तपाईँ राम्रो खेलिदिनुहोस् सक्यो बाहिर एजेन्टले नि प्लेयरलाई त्यही भन्ने होइन त्यो चाहियो नि ब्रो त्यो छैन क्या होइन त्यो कहाँबाट आउँछ भने कोही क्वालिफाइड मान्छे चाहियो होइन म त पढेर आउने हो स्पोर्ट्स म्यानेजमेन्ट हानेरै आउँछु एकचोटि फेरि मास्टर्स आउँछु क्या फर्केर 4-5 वर्ष पछि म आउँछु हान्ने हो क्या त्यसपछि प्लेयर भनेको चाहिँ देशको एथलिट होइन त देशको रियल हिरोज भन न ब्रो ल यार हाम्रो एमएमएको केटाहरूले ल बाहिरबाट बवाल टुर्नामेन्ट खेल्न आयो भने जसले नै लेख्छ अब हिरो भयो कि सन्दीपले गर्दैन प्रचण्डलाई त संसारले चिन्दैन नि त तर वान पार्ट अफ द वर्ल्ड जो त क्रिकेटिङ कम्युनिटी छ त्यसको देशको क्रिकेट जहाँ जहाँ ऊ खेल्यो त्यहाँ त सन्दीप लामिछाने एन्ड नेपाल भनेर चिन्यो नि त हाम्रो आइएसएल आइपिएल भन्छ होइन इन्डियाको त्यसमा चाहिँ अझै नेपाली प्लेयरहरू किन नलगेको यस्तो छ कि एजेन्टहरू नभएर हो कि होइन अब यसमा चाहिँ मैले पनि एकजनासँग डिबेट गर्दा मैले राम्रो एक्सप्लेनेसन पाएको थिएँ आइएसएलमा पनि नेपाली फुटबलरहरू किन नगएको लाइक तिनीहरूले पाउनुपर्ने चान्स त्यो होइन आइएसएलमा भन्दा नि आइलिगमा चाहिँ अलिअलि जान थालेको छ बाटो खुल्ला त्यही हो एजेन्ट पनि छैन भिडियोज बनाइदिने मान्छे छैन ऊ गरिदिने डकुमेन्ट गरिदिने मान्छे छैन प्लेयरहरू सोझो छ होइन ब्रोको कतिवटा फाइटरहरूलाई त ब्रोहरूले नै गाइड गरिरहेछ नि त सो समवेयर युर देयर एजेन्ट के अहिले होइन अनि आइपिएलमा चाहिँ के हो भने त्यसको लजिक कसरी बुझ्नुपर्ने रहेछ भने आइपिएलमा पनि इङ्ल्यान्डको अथवा बाहिर कुनै देशको चाहिँ अपकमिङ प्लेयर खेल्दैन क्या छैन क्या कस्तो प्लेयर छैन नेसनल टिम खेलिरहेको प्लेयरहरू मार्की बिग प्लेयर्सहरू मात्रै छ होइन अनि वाइ इन्डियालाई चाहिँ अब एउटा दोस्ती ऊ भन्दा पनि बिजनेस वाइज हेर्ने हो भने इन्डियाको कुनै टिमले चाहिँ किन एउटा एसोसिएट नेसनको प्लेयरलाई लिने हो अलिकति पार्सियालिटी छ किन रसिद खानले दामी गरिरहेछ आइपिएलमा सन्दीपलाई लिइरहेको छैन क्या त्यो एउटा उसले चाहिँ पाउँछ क्या सो के छ इन्डियामा अफगानी क्राउड पनि टन्नै छ नि पाकिस्तान र इन्डियामा अफगानिस्तान छ किन मैले त्यो पोखरा राइनोज हेर्दाखेरि फर्स्ट सिजनमा 2 प्लेयर आएको थियो कि पाकिस्तानको ताजवाली र इसरार उलाल भन्ने अनि दुवैजना चाहिँ ओरिजिन चाहिँ अफगानी ओरिजिन रहेछ कि उनीहरूको तर दे प्ले फर पाकिस्तान के त्यस्तो रहेछ कि अफगानिस्तान क्रिकेटलाई नै इन्डियाले कति टाउकोमा हात राखिदिएर माथि आएको हो नि त अफगानिस्तान क्रिकेट होइन त्यो त्यस्तो हुन्छ कि भुटानलाई अलिकति इन्डियाले अलिकति क्रिकेट फुटबललाई सहयोग गरिरहेछ होइन त्यो कुराहरू भुटान हेभी हो नेपालसँग ड्रहरू गरिदियो भुटानको पपुलेसन अति कम्ती छ नि काठमाडौँभन्दा कम्ती छ होल कन्ट्रीको ब्रो एउटा भुटानलाई त त्यो स्वर जहिले जित्ने त्यो पनि र भयो नि त अस्ति त त्यो हुनु पनि पर्थ्यो के रुल्स आर मेन्ट टु बी ब्रोकन के अरे रेकर्ड्स आर अलवेज सुड बी ब्रोकन के एट टाइम के मजा आउँछ नि यार त भुटानको स्टेडियम पनि राम्रो छ यार म गएको छु हो दामी छ यस्तो राम्रो छ नि पारोमा हैन थिम्पूमै छ पारो आउँदैछ नि पारो एफसी पारोको पनि राम्रो छ फुटबल स्टेडियम के अरे ट्युजडे ए अँ पारोको पनि दामी छ मैले भन्न लाएको थिएँ होइन अघि मैले भन्छु भनिरहेको थिएँ सो इफ आई डु द कमेन्ट्री फ्रम देयर आई इन्भाइट यु गाइज होइन अब त्यो गेम चाहिँ बसेर हेर्नु होला त्यो किनभने म चाहिँ यस्तो हो कि खास हाम्रो लिगको विनर र उताको लिगको विनरले खेल्ने हो होइन तर एएफसी क्लब लाइसेन्सिङ भन्छ क्या त्यसको लागि युनिट सम क्राइटेरियाज ग्राउन्ड हुनु पऱ्यो आफ्नै अनि युथ एकाडेमी हुनु पऱ्यो सो फर्स्ट टाइम मछिन्द्रले कोभिड अगाडि ठ्याक्क लिग सकेको थियो डिसेम्बर ज्यानमा सकेको थियो फेबमा सकेको थियो सो त्यो बेला मछिन्द्रले फर्स्ट टाइम लिग जित्यो तर मछिन्द्रको एफसी लाइसेन्सिङ नभए भएर चाहिँ सेकेन्ड चाहिँ आर्मी भएको थियो के आर्मी मछिन्द्र इनरसँग चाहिँ क्लब लाइसेन्सिङ छ क्या आउट अफ 4 क्लब्स अनि आर्मीले खेल्यो एफसी अहिले हुन लागेको क्वालिफायर्स त्यो बेलामा अनि लास्ट इयर चाहिँ मछिन्द्रको क्लब लाइसेन्सिङ भएको भएर मछिन्द्र वन द लीग अनि मछिन्द्रले खेल्यो के अनि यसपालि चाहिँ चर्च बोइजले जित्या हो लीग हैन सेकेन्ड टिम मच मनाङ मर्स्याङदीपछि दे द ओन्ली टिम जसले चाहिँ सी खेल्यो जित्यो त्यसपछि लगातार बी खेल्यो सी क्वालिफायर जित्यो त्यसपछि लगातार सी जित्यो लगातार बी जित्यो अनि लगातार आएर ए जितेको के ब्याक टु ब्याक हैन सो उनीहरुको क्लब लाइसेन्सिङ छैन सो दे आर नॉट प्लेइङ सो मछिन्द्र खेल्दै छ के सेकेन्ड भगवान हाम्रो यो आर्मी टिमहरुको चाहिँ प्लेयरहरु सब आर्मी हुनुपर्छ कि बाहिरको हुन्छ हैन अहिले बाहिरको नि लिन्छ अनि फरेन प्लेयर चाहिँ लिइराथे थिएन रिसेंटली चाहिँ के भयो भने नेपाल पुलिस क्लब चाहिँ त्यति राम्रो परफर्म गर्न सकेन सो दे स्टार्टेड गेटिङ फरेन प्लेयर्स इन त्यो चाहिँ अब आउँछ अब आई थिंक इट चाहिन्छ पनि के ब्रो यार अलि अलि अनि त्यो हाम्रो सुपर लीग भन्छ हैन त्यसमा चाहिँ हाईएस्ट पेड प्लेयर चाहिँ को थियो सेकेन्ड अक्सनको बेला चाहिँ मार्की प्लेयरहरुले 9 देखि 12 लाख सम्म लिएको छ भनेर चाहिँ सुन्या हो डिस्क्लोज चाहिँ भएको थिएन हैन एक सिजनको भन्नाले त्यो एक वन एनएसएल नेपाल सुपर लीग त्यो एउटा टुर्नामेन्ट मार्की प्लेयरहरुले 10 वटा टिमको 10 जना प्लेयरले लोएस्ट प्लेयरले चाहिँ लोएस्ट चाहिँ कस्तो हुन्छ नि एबीसी क्याटेगोरी हुन्छ अक्सनमा जान्छ अनि लोएस्ट प्लेयरको चाहिँ 25 कि 50,000 देखि सुरु हुन्छ एन्ड इट क्यान गो टु मैक्सिमम 1,50,000 कि कति अनि अब हामी तीन जना डिफ्रेन्ट टिम ओनर्सले चाहिँ बिट गर्यो लास्ट सम्म भने चाहिँ एउटा पटमा हाल्छ तीन जनाको क्लबको नाम अनि अब लेट्स से आयुष घलान कहाँ जाने त हैन तीन जनाले बिट गर्दियो एउटाले गर्यो भने त लास्टमा उले पाइहाल्यो तीन जनाको नाम गयो त्यो पटमा टक्क जुन क्लबको नाम आयो उले पाए के रमाइलो छ अक्सन क्या रमाइलो हुन्छ नि एकचोटी अब यसपालिको अक्सन फेरि हुन्छ हैन नोभेम्बरमा छ भनेपछि मेबी अब मन्थ अहिले अगस्ट सेप्टेम्बर अक्टोबर सेप्टेम्बर अक्टोबरमै हुन्छ अक्सन हैन सो त्यो फेसबुक युट्युबमै टिभीमै लाइभ हुन्छ सो त्यो चाहिँ आई विल सेन्ड यु द लिंक हैन म भन्दिउँला त्यो हेर्दा हुन्छ के लास्ट रमाइलो हुन्छ के कसले लिने यसलाई उसले कसले लिने क्या मजा आउँछ के एउटा अक्सन मैले नि गरेको थिएँ वुमेन्स क्रिकेटको नेभर ह्यापेन्ड अनि क्रिकेटको एभरेस्ट लीग के हुन्छ एभरेस्ट प्रिमियर लीगको पनि त्यसको चाहिँ हाईएस्ट प्लेइङ प्लेयरहरुले चाहिँ अहिले आकोमा हुने आइदिएको भए चाहिँ क्रिस्केल हुन्थ्यो क्रिस्केल आउने थियो नि थाहा छ के भन्छ ल थाहा छैन अनि त मैले जुन टिम हेरेर त्यही टिमले ल्याउन लाग्थ्यो के ब्रो आई वाज 3 days अवे 2 days अवे क्रिस गेल अनि आई वाज 2 days अवे फ्रम गोइङ पिकिङ अप फ्रम एयरपोर्ट हैन एलओडीको एउटा फुल सेक्सन उसको नाममा बुक थियो 3-4 दिनको लागि हेभी पार्टी गाई हो हैन उ फेरि रोनाल्डिन्यो पारे के रातभरि पार्टी गरेर भोलि खेल्न सक्ने मान्छे हो के त्यो भयो हर्सल गिब्स भयो उ त बच्चाहरुसँग खेलेको खेलिन्छ हर्सल गिब्स आको थियो हैन आउन चाहिँ हाम्रो टिममा आउन चाहिँ लागेको थियो तर दुबईको के लीग भएर चाहिँ उता गयो के टु दुबई बिबी भयो काम त मैले उसँग काम गर्न पाएँ के अरे रिचर्ड लिबी भन्ने थियो कि उसले चाहिँ 2014 मा न्युजिल्यान्डसँग T20 म्याचमा साउथ अफ्रिकाको प्लेयर हो फास्टेस्ट 100 हानेको थियो कि अहिले पनि सेकेन्ड कि थर्डमा छ उसको नाम होइन रिचर्ड लिबी आएको थियो यो थ्रु ढेँडे मान्छे लोत्तो लोत्तो हान्ने एफर्टलेस ब्याटिङ के मान्छे चाहिँ अलिक बिग थियो होइन ज्याक थियो तर कस्तो राम्रो खेल्ने के अनि यसपालि चाहिँ 2017 मा सनराइजर्स हैदराबादले जित्दाखेरि विपुल शर्मा भन्ने थियो विपुल पाजी हाम्रो टिममा थियो हैन विपुल पाजी चाहिँ अहिले क्यानाडा बस्छ के अनि विपुल पाजी थियो अनि क्यानाडा टिमबाट खेल्छ होला हो क्यानाडाको लीगहरु पनि खेल्छ अनि अहिले युएसमा चाहिँ मेजर र माइनर लीग क्रिकेट छ के हैन अनि मेरो मैले हेर्ने लुम्बिनी अल स्टार्सको चाहिँ माइनर लीगमा चाहिँ ड्यालस अल स्टार्स भन्ने टिम छ के दे आर अल स्टार्स क्रिकेट फ्रेन्चाइज हो कि उनीहरुको अमेरिकामा पुरा पम्प हुँदैछ क्रिकेट अहिले मेजर लीग भयो मेजर लीगमा मुम्बई इन्डियन्सको एमआई न्युयोर्क अनि एलए सुपर किङ्स सबै आइपिएलकै टिमहरुले कतिवटा टिम किनेछ के त्यहाँ अनि हरमित सिंह भन्ने थियो अनि इन्डियामा खेल्न नपाउने इन्डियनहरु चाहिँ क्यानाडा सेनाडा गएर त्यहाँबाट नेसनल टिम जो खेल्न पाएन नि एउटा राम्रो प्लेयर के अब इन्डियामा सोच्न कति जना क्रिकेटर छ ब्रो इन्डियाकै 10 वटा जस्तो नेसनल वर्ल्ड लेभल टिम्स निस्किन्छ होला इन्डियाबाटै अब त्यो 2012 मा इन्डियाको वर्ल्ड कप विनिङ अन्डर 19 वर्ल्ड कप विनिङ क्याप्टेन उन्मुख चन्द भन्ने थियो ऊ मुम्बई इन्डियन्स पनि खेल्यो पछि नेसनलमा चाहिँ उसले ठाउँ नै पाएन के सो अहिले उन्मुख युएसमा छ युएसको माइनर लिग खेलिरहेको थियो good money for them, हैन अनि 30-40 लाखले दिन्छ एउटा टुर्नामेन्ट को अनि अब चाहिँ कति जना प्लेयरले चाहिँ युएस को सिटिजनशिप लिएर श्रीलङ्का को प्लेयरहरु छ त्यस्तो हैन उनीहरुले चाहिँ अब युएस को टिम रिप्रेजेन्ट गर्छ कि अबको फ्यु इयर्स पछि नेपालले हाम्रो यही ताल हुने हो भने हैन अझ ग्रासरुटले हामीले फोकस हाम्रो प्लेयर ट्यालेन्टेड नभए हैन तर अस्ति इन्डिया सँग गेममा देखियो नि त इन्डिया सँग हार्यो नि त नराम्ररी के भयो इन्डिया सँग 9 विकेटले हार्यो हैन किन भन्दा स्कोर चाहिँ हजुर स्कोर कति गर्यो नेपाल 190 समथिङ हो 200 कट्यो हैन हाम्रो है त्यस्तोमै अनि 9 विकेटले हराइदियो के दुई जनाले चेज गर्दियो के सो किन भन्दा ग्रासरुट देखिको प्रब्लम रेड बल क्रिकेट खेल्दैन हामी अहिले त्यसको पनि छुट्टै इम्पोर्टेन्स छ के छ डिफरेन्स रेड बल र व्हाइट बलमा धेरै डिफरेन्स छ नि त्यो बलको स्विङ देखि लिएर धेरै कुरा आउँछ क्यान यु एक्सपेन्ड व्हाइट बल इज बिट लाइटर पनि अनि रेड बल स्विङ्स मोर हैन टेस्टमा युज हुने रिजनहरु त्यो छ के अनि व्हाइट बल चाहिँ खास किन इन्ट्रोड्युस भयो भने ओडीआई चाहिँ एक टाइम पछि चाहिँ कलरफुल ड्रेसमा खेल्न थाल्यो अनि राति खेल्न थाल्यो सो कलरफुल लुगामा चाहिँ रातो बिलायो नि त स्पेशल अनि राति भएर चाहिँ व्हाइट बल गरे हो जस्तो टेस्टमा अहिले पिङ्क बल ल्याएर छ नि डे नाइट टेस्ट अनि पिङ्क बल खेलाउँछ नि सो पिङ्क बलको चाहिँ मैले त्यति स्टडी गरेको छैन हैन सो हरेकको एउटा आफ्नो आफ्नो फरक चाहिँ हुन्छ के बिचारी बोर्ड पनि रहेछ नि कालो बल देख्नुलाई साइड स्क्रिन भन्छ त्यसलाई चाहिँ म त पहिलादेखि सोच्थे के हो यो कालो बच्चा हुँदा यतिकै गर्थ्यौँ नि हामी यस्तो बलरलाई रोक्दिएर हैन यसो गरेर चल बल इन्टेन्स ब्रो नेपाललाई चाहिँ गाह्रो पर्ने रहेछ भनेपछि अब डेभलप गर्नु आर्सन वेङ्गर फिलोसफी हो कि यु निड टु नो कहिले के ग्रो हुँदैछ हैन अनि त्यो उसको वेङ्गरको कुरामा एउटा भने मलाई एउटा जर्नलिस्टले लेखे क्या दामी थियो कि वेन अदर कोचेस वे लुकिङ एट द नेक्स्ट 10 गेम्स आर्सन वेङ्गर वाज लुकिङ एट द नेक्स्ट 10-20 इयर्स फर आर्सनल भनेको थियो कि अहिले उसले जे गरिदिएको छ नि स्टेडियम बनाइदिएको छ प्र्याक्टिस ग्राउन्ड बनाइदिएको छ डेट फ्री हो आर्सनल डेट फ्री ओन्ली क्लब बीचको कति वर्ष त ओन्ली क्लब ब्रो वेट प्लिज ओन्ली क्लब होइन होइन अहिले लसमा पनि छ तर ड्युरिङ द्याट स्पेल चाहिँ ओजिल साइन गर्नु अगाडि जब लोनमा थियो नि स्टेडियम लोनमा त्यो बेला चाहिँ प्रफिटमा जाने क्या च्याम्पियन्स लिग पनि खेल्छ च्याम्पियन्स लिग खेल्यो नि पैसा आउँछ नि त होइन अब हाम्रो वुमेन्स वर्ल्ड कप भइरहेछ नि अहिले हैन नेपालले यदि वुमेन्स वर्ल्ड कप खेल्छ भने 27 or 31 को टार्गेट छ के आई डोन्ट नो कसरी गर्छ हैन अनि टार्गेट छ के गरी हामीले वर्ल्ड कप त्यो फाइनल्स हुन्छ नि जुन वर्ल्ड कप त्योमा पुग्यो भने मात्र $5 million पाउँदो रहेछ क्या मोटिभेसन अमाउन्ट हो क्या त्यो अनि मेन्सले चाहिँ कति पाउँदो रहेछ वाल छ्याल होला नि बढी होला नि यार पार्टिसिपेसनको लागि मात्रै $5 million 30 मेन्स र वुमेन्स वर्ल्ड कपको पपुल्यारिटीको चाहिँ 38 कि 39% लेस चाहिँ वुमेन्सको छ अरे के बट अहिले हत्या आइरहेको हो नि त वुमेन्स त्यो भएर पनि हो क्या ज्याम प्याक भइरहेछ स्टेडियमहरू है एउटा अहिले एउटा एड आएको छ नि थाहा छ फ्रान्स र कसको गेममा एमबापेहरूले गोल हान्छ हैन बवाल गेम प्लेमा गोल हान्छ पछि त्यो सिजिआई रहेछ क्या खास त्यो वुमेन्सको टिमले गोल हान्ने रहेछ क्या त्यो अनि के देखाइदिएछ भने हेर वुमेन्स फुटबल पनि मेन्स जस्तो छ है भनेर देखाइदिएछ के हाम्रो पनि वुमेन्स टिम राम्रो छ नि बेसी नै गरिदिए टाइप्स एम्बापे I'll send you that link एकचोटी हेर्नु यस्तो दामी बनाछ ब्रो लाइक हाउ मेनी पिपल क्यान से लाइक दे रिजेक्टेड अ $1 billion offer not many how many people can say in their lifetime they rejected like a $1 billion offer भने नि एम्बापे ब्रो है मड्रिडमा हुन आटेको छ त हैन ऊ मड्रिडै जान्छ आई थिंक ही हैज टु गो टु मड्रिड म्यान जिडानले पनि हल्का भन्दिर होला नि कम्पिटिटिभ फुटबल चाहियो नि एट दिस क्रीम एज म्यान पैसा त तर नभएको हैन नि त्यो त पाउँछ नि राम्रो डिसिजन ल्या हो के अनि तर त्यो लिएको भए पनि 1 वर्ष मात्रै त रहेछ एक वर्षको सानो ब्रेक 1 वर्षमा चाहिँ मजाले अझै ज्याक्ट भएर आइज हो हैन यार फर्म जान्छ यार कम्पिटिटिभ लज्यो नि तर फर्म गयो पनि ब्याङ्क ब्यालेन्स त टाइटै छ नि अहिले नै कस्तो कमाइरहेछ नि ऊबाट कमाइ उसले कमाउने कमाइसक्यो कि अब उसलाई के छ भने अनि त्यो त नेक्स्ट लेभल फक यु मनी हो नि त फेरि अब वर्ल्ड कप फाइनलको गेममा ह्याट्रिक हान्दा यार कस्तो सिचुएसनमा ह्याट्रिक हान्या ब्रो भन्न त ल तर म हार्यो अत्याधिक म त रोगो यार कसम त्यो म्याच चाहिँ वर्ल्ड कप फाइनल भन्ने लाइकको छ क्या त्यो म्याच चाहिँ यस्तो मजा आयो यार द्याट वाज द बेस्ट फाइनल एभर इन माय लाइफ टाइम पिटर ड्युरीले भन्छ नि द ग्रेटेस्ट स्टेज अफ स्पोर्ट्स अफ द प्लानेट रे के कस्तो अनि गेम पनि आई वाज ह्यापी फर मेसी अल्सो लाइक स्टोरी लाइन म दुई गेममा रोए हैन सचिनले वर्ल्ड कप जितेको जस्तो भयो नि सेम सचिन ले वर्ल्ड कप दिँदा त्यसलाई बोकेर घुमाइदिन्छ नि के त्यो सो लास्ट गेमै थियो नि त वङखडे फेरि उ उसको होम ग्राउन्डमा हो फेरि उसको चाइल्डहुड फ्रेन्ड रोएर गर्दै म त्यो मेन्ट टु बी नै रहेछ कतै त्यो भने के डेस्टिन के हिजो स्टुअर्ट ब्रड भन्ने बलर छ नि थाहा छ याद छ ब्रडले हिजो अस्ति रिटायर म यो मेरो लास्ट हो म रिटायरमेन्ट लिन्छु भन्यो हैन ओभर 600 विकेट्स अनि हिजो चाहिँ के भएको थियो भने यसले दिउँसो मलाई भनिरहेको थियो ए अस्ट्रेलियाले त खाइदियो जित्दिन्छ भनेको घर 19 बलमा 4 विकेट गइदियो कि अस्ट्रेलियाको त्यसपछि लास्टमा म घर पुगेर हेर्दा 2 विकेट बाँकी थियो अनि 2 विकेट बाँकी थियो ब्रडले गरिरहेको थियो 9th लियो अब एउटा अहिले अर्को ओभर गयो ब्रड लास्ट ओभर आयो कि फेरि ओभर गर्न लास्ट विकेट टु गयो कि त्यो विकेट लिएपछि इङ्ल्यान्डले जित्ने उसको करियरको उसले विकेट लियो भने लास्ट बल एज अ विकेट आउने लिदियो ब्रोले त्यो हाई नोटमा एन्ड गर्यो क्या स्टुअर्ट ब्रड तर त्यसकै हैन युवराज सिंहले एउटा छक्का हिर्कायो पाछ के बिचारालाई युवराज सिंहले अम्बो तेरी माकी भन्दै युवराज पनि क्लासी ब्याट्सम्यान हो यार हरभजन सिंहले एन्ड्रु साइमन्सलाई के भनेको रे तेरी माकी भने call me a monkey this is like part black पनि हो नि त तर he was a good all rounder to be यस्तो मर्या क्या ए मर्यो है मर्यो नि सेन वान त्यो अलिक बेसी भयो होला तिनीहरूलाई स्टेरोइड्स पार्टी पनि हेभी गर्यो तिनीहरू त थियो यार डरैले त अग्रेसन ल्याएको हो के क्रिकेटमा यिनीहरूले हेभी ट्र्यास टकहरू पनि गरिदिने है अझै त फेमस हो नि स्लेज हान्नलाई कस्तो हानिन्छ यार त्यो त क्रिकेटमा पाउँदैन हैन खासमा पाउँदैन तर आजकल त अलिक एन्टरटेनिङ विकेट किपर र ब्याट्सम्यान र बलरकोमा जान्छ फिल्डर नजिकको फिल्डरमा आजकल त स्टम्प माइकहरू पनि हुन्छ त्यसले झन् रमाइलो बनाइदिएछ के मजा आउँछ के स्टम्पमा माइक ल स्टम्प माइक भन्ने नि हुन्छ नि नेपालमा विकेट बोल्ड हुँदाखेरि त्यो आवाज आउँछ नि त्यसबाट खालके के मजा अर्कै छ नि त्यसमा नेपालमा नि छ टक्क पछाडि पिच पछाडि गाडेर टक्क माइक ल्याएर हाल्छ नि अहिले त हामी चाहिँ माइकमै झ्याट्टा माइक आए अब कहिले आउने अब तर अब नेपालको हाम्रो नेक्स्ट बिग टुर्नामेन्ट भयो वी सेलिब्रेटिङ अस्तिको विन कुन चाहिँ नेपाल वी आर सम कुन चाहिँ वुमेन्सको होइन होइन कुन चाहिँ टुर्नामेन्ट एसिया कप क्रिकेट ए यस्तो हो त्यो वर्ल्ड कप क्वालिफायर्सबाट सुरु हुन्छ होइन अगाडि नेपालको फर्म डिप भइरहेको थियो अनि लास्टमा चाहिँ कस्तो इक्वेसन भयो भने हामीले चाहिँ त्यो टुर्नामेन्टको चाहिँ 12 वटामा 11 गेम जित्नै पर्ने थियो के अनि कोच थिएन इनवक्स मन्टी देसाई अनि जित्न थाले क्या जित्यो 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 अनि लास्ट गेममा चाहिँ के थियो भने अँध्यारो अँध्यारो त्यो युएले जानी बिस्तारै खेलाइरहेको थियो ओभर रेट घटाइरहेको थियो त्यसको नि पेनाल्टी चाहिँ हुन्छ फेरि होइन ओभर रेट एकदम स्लो गरिरहेको थियो अँध्यारो भइरहेको थियो कि बादल लाएर त्यसलाई ब्याड लाइट भन्छ नि त क्रिकेटमा ब्याड लाइट भन्छ रोकिदिन्छ गेम रोक्ने जस्तो थियो अनि एउटा ओभर थियो त्यो ओभर अगाडि चाहिँ के भइदियो भने हामी 9 रन कि कतिले पछाडि थियो हैन 15-16 कति रनले पछाडि थियो हैन कस्तो बिर्सेँ मैले त्यो ओभरमा गुलसन झाले 17 वर्षको केटोले जुम हानेर 20 रन हान्दियो क्या त्यो ओभरमा अनि हामी 9 रनले अगाडि पुग्यो क्या अनि ठ्याक्क त्यो 9 रनले अगाडि पुगेपछि अम्पायरहरूले कुरा गरेर अब ब्याड लाइट हो गेम हुँदैन भन्दियो क्या इट इज वे ब्याड लाइटमा पनि त्यसले पड्काइदिरहेको रहेछ हान्थ्यो कि अनि त्यसले गरेर अनि हामी चाहिँ अनि वी वन द्याट गेम होइन डगबर्ट लुइस मेथड हुन्छ नि त्यसमा चाहिँ हामी 9 रनले अगाडि भएर हामीले जितेर अनि हाम्रो ओडिआई स्टेटस जोगिएको हो कि नत्र 5 वर्षको ओडिआई स्टेटस हाम्रो गइसक्यो त अब फेरि रिन्स्टेट भयो कि अनि त्यसपछि के भयो भने एसिसी प्रिमियर कप भयो आइसिसीले के देख्यो भने त्यो वर्ल्ड कप क्वालिफायर्सको गेममा टन्नै मान्छे आयो एसोसिएट नेसनमा त्यत्रो मान्छे आउने ओहो हुन्छ नि त क्रिकेट आइसिसीलाई त पपुलारिटी बढाउने हो नि त अनि मान्छे आएर ल एसिसी पनि तै गर भन्दियो क्या मान्छे आउँछ तेरोमा ल गर भन्यो कति 8 कि कतिवटा टिम आयो नि त टुरिज्म बढ्यो होइन होटलहरूले पायो मान्छेले उपाय काम पायो अनि त्यसमा पनि नेपालले जित्यो त्यो त टाइटलै उचालिदियो अनि त्यो एसिसी जित्नेले चाहिँ एसिया कपमा ठाउँ बनाउँथ्यो क्या एसियन क्रिकेट काउन्सिल आइसिसीको अन्डरको जसले नेपालहरूलाई हेर्छ नि त एएफसी भने जस्तो फुटबलको सो एसिसीको हामी चाहिँ अब एसिया कप चाहिँ त्यहाँबाट क्वालिफाई भयो कि अनि अब इन्डियासँग खेल्छ हामी चाहिँ ग्रुप चाहिँ इन्डिया र पाकिस्तानको ग्रुपमा बवाल हो नि ब्रो अम्बो रोहित हाम्रो अहिलेको क्याप्टेन रोहित पौडेलको फेभरेट प्लेयर चाहिँ रोहित शर्मा अरे के न हिल बी डुइङ द टस विथ रोहित शर्मा म्यान I hope he has an edge, तर he's not like starstruck type something. अलिक mental edge त चाहिन्छ नि. हाम्रो कोचको त्यो राम्रो हो नि. He is very mentally प्लेयरलाई डेभलप गर्ने कोच हो कि बिकज ही नोज केटाहरूमा टेक्निक ट्यालेन्ट छ. टेक्निक त अलिअलि सुधार दिने हो कि किनभने नेसनल टिममा खेलेको प्लेयरको कतिकै सुधार छौ के छ नि त. त्यतिकै त टिममा परे हैन नि त. टिम त दामी छ हाम्रो. के चाहिएको थियो? एउटा क्लियर फ्रेम अफ माइन्ड, एउटा डिरेक्सन, एउटा ड्राइभ, एउटा मोटिभेसन चाहिएको थियो. इन्डिया र पाकिस्तानसँग त गाह्रो हुने हो. गाह्रो हुन्छ. बट के अरे अर्जेन्टिनालाई साउदी अरेबियाले जित्दा होइन त. के पनि हुनसक्छ क्या ब्रो, केही पनि हुनसक्छ क्या. म चाहिँ त्यो बिलिफमा छु है. आई वन्ट गो फर ए जित्छ नै भन्दिनँ, त्यति ऊ पनि हुँदिनँ म होइन. बट देयर इज अ चान्स के 100% भन्ने कहिले पनि हुँदैन क्या स्पोर्ट्समा. देयर इज अ चान्स प्लस लाइक एट द एन्ड दे विल कम आउट लाइक बेटर प्लेयर्स पनि. हामीले हेर्न पाउँछ क्या ब्रो यार. हाम्रो इच्छा होइन इन्डिया पाकिस्तानसँग खेलेको खेल्यो भने केटाहरूले आईएसएल हेर्नमा पनि पाउँछ, त्यसरी नै पाउँछ नि. हजुर मैले त के भने थाहा छ, त्यो 2 दिन त नेसनल हलिडे गरिदियो कि हेर्न दियो कि मान्छेलाई घर बसेर. है यहाँ हो त यार. एउटा 2 टाइम्स वर्ल्ड कप विनर वर्ल्ड च्याम्पियन हो, एउटा 1 टाइम वर्ल्ड च्याम्पियन हो. त्यस्तो टिमसँग खेल्दैछौ. तिनीहरूको त रगत रगतमा क्रिकेट छ नि. बाबर आजम, साइन अफ्रिदी अहिले नयाँ छ क्या बलर, के छ त्यहाँ, तिनीहरूसँग खेल्छ यार. खेल्नु नै ठुलो कुरा हो कि. ओ आर्सेनलले च्याम्पियन्स लिग त्यो तोरी टिम भएर पनि च्याम्पियन्स लिग क्वालिफाई भएर खेल्नु नै ठुलो कुरा हो कि. पार्टिसिपेसन सर्टिफिकेट हाम्रो लागि ट्रफी हो कि त्यो कुरामा. त्यही त्यही भन्छु क्या म चाहिँ. सिक्छन् त खेलेर, त्यही हो कि. On that note, I think we'll have to call it, man. मलाई एक दुईवटा ठाउँ जानुपर्ने छ अहिले पनि. बाजेको 8:30 बाजे. मजा आयो है, मजा आयो. We should, man, do this again sometime soon. के एउटा nasty timing मिलाएर. Thank you so much, bro, for coming in, man. Anything you wanna say? भन्ने हुन्छ जहाँ पनि भन्ने हुन्छ होइन, आफ्नोमा भनौँ न. थ्याङ्क यू. मलाई आउनु मन थियो कि दिदीले गोइङ गुड. आई थिङ्क अ न्यू स्पोन्सर इज अन इट्स वे होइन. अनि हायर मिटिङ टुडे. हजुर नो न्यू ब्यालेन्स इज देयर. उहाँ त मेरो टाइटल हो. गोल्ड स्टार त हैन होला न्यू ब्यालेन्स र गोल्ड स्टार. आई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ मैले मिल्दैन हैन. अनि आई हेभ अ लङ टर्म प्लान विथ द कम्पनी जसले मलाई न्यू ब्यालेन्स दिनुभएको छ हैन. सो आउँदैछ. मलाई चाहिँ पडकास्ट मात्र होइन कि अरू पनि आउँछ नि त. डकुमेन्ट्री ल्याउँछु, वर्कसप सोज ल्याउँछु होइन. मेरो टार्गेट चाहिँ नेपाल सुपर लिगको बेला बवाल कन्टेन्ट नेपाली स्पोर्ट्स फ्यानलाई चाहिँ युट्युबमा आएर हेर्नलाई दिन मन छ कि. आई हेभ अ गुड टिम, केटाहरूको फुल सपोर्ट छ. अब आई थिङ्क डकुमेन्ट्री 1-2 महिनामा रोल आउट गर्छु म एउटा होइन. 2टाको चाहिँ कन्सेप्ट छ. अनि मैले विनायक कोइकेललाई भनेको छु कि त्यो स्क्रिप्टहरू गर्छ नि त, उसको दामी छ कि त्यो मान्छे. अनि स्क्रिप्टमा चाहिँ हेल्प गर भनेको छु. हामीले ESPN मा जस्तो हेर्थ्यो नि त्यो लेभल नभए पनि समवेयर प्रोफेसनल डकुमेन्ट्री चाहिँ मान्छेले देख्छ भन्ने मेरो सोच छ कि. जुन मेरो टिम छ होइन, मेरो टिमको केटाहरूले ESPN को लागि काम गरेको छ क्या. एउटा नेपाली गोल्फरको गर्दाखेरि द्याट डकुमेन्ट्री नेपालको चाहिँ उनीहरूले सबै खिच्ने गर्ने गरे हो. द्याट डकुमेन्ट्री 1 द बेस्ट स्पोर्ट्स डकुमेन्ट्री रे के. टिम राम्रो छ, केटाहरूले मैले भन्छ 9 नै भन्दैन, ल हान्दियो भने चाहिँ हान्दिने कि. प्लस अर्को साइडमा चाहिँ म फुल्ली मनी माइन्डेड छु. किन भन्दाखेरि कमाइ पनि गर्नु पऱ्यो होइन. म चाहिँ होइन नेपाली खेलको लागि भनेर ब्याकड्रपमा कमाउँदिनँ, म सिधै भन्छु. गर्ने पनि हो, मिनवाइल ह्यान्ड टु माउथ पनि त हुनु पऱ्यो. मेरो टिमले पनि मोटिभेसन के लास्टमा आएर त पैसै हो नि त, हुनु पऱ्यो, खानु पऱ्यो पऱ्यो नि यार. भाइ चाहिँ यत्रो मिहिनेत गरिरहेको छ, मलाई हेल्प गरिरहेको छ, मेरो स्टुडेन्ट हो होइन. अनि के छ भने मेरो कमेन्ट्री गर्ने साथी पनि अभिनव जोशी, भाइको नाम पनि अभिनव जोशी. दुईजनाले भेटाउँदै अभिनव जोशी अभिनव जोशी अभिनव जोशी अभिनव जोशी हुन्छ क्या. अनि अब उसलाई पनि ग्रुम गर्न मन छ होइन. मेबी नेपाल सुपर लिगमा एउटा सो नै गर्छ क्या यसले, त्यसरी ग्रुम गर्छ. जे मैले सिकेँ दाइहरूबाट, अब मलाई चाहिँ उसलाई सिकाउनु मन छ क्या. आइटी गाई हो तैपनि साइडमा यसो प्यासिभ इन्कम त गर्न मिल्छ नि त भन्ने सोच. थ्याङ्क यू ब्रो, मजा आयो एकदम है. जस्ट ब्रोसँग एउटा एपिसोडले चाहिँ नपुग्ने रहेछ. न कहाँ 10वटा जस्तो चाहियो है.